Gynecology, and also the chair of Education Committee of the Asia Oceania Federation of Obsgyne. र उहाँलाई म यो सेसन चेयर गर्नको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै सेसन चेयर गर्नका लागि म आमन्त्रण गर्न चाहन्छु डाक्टर संगीता कौशल मिश्रज्यूलाई। उहाँ डाइरेक्टर जेनरल इन द डिपार्टमेन्ट अफ हेल्थ सर्भिस हुनुहुन्छ। उहाँले एडिसनल सेक्रेटरीका रूपमा पनि सर्भ गरिसक्नु भएको छ। सी वाज अल्सो द चिफ अफ हेल्थ कोअर्डिनेसन डिभिजन अफ द मिनिस्ट्री अफ हेल्थ एज वेल एज एन एसोसिएट प्रोफेसर at the National Academy of Medical Science. म उहाँलाई यो सेसन चेयर गर्नको लागि अनुरोध गर्न चाहन्छु। अब म वक्ताहरूलाई अथवा किनोट स्पिकरहरूको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हेल्थ पोलिसी रिफर्म एन्ड फाइनेन्सिङ भन्ने सेसनमा अब हाम्रो छलफल अगाडि बढ्नेछ। हामीसँग किनोट स्पिकरका रूपमा हुनुहुन्छ प्रोफेसर डाक्टर शिवराज अधिकारी, नेशनल प्लानिङ कमिसनका सदस्य पनि हुनुहुन्छ। उहाँले हार्नेसिङ द पावर अफ हेल्थ इकोनोमिक्स इन पोलिसी डिसिजन मेकिङ, अपर्च्युनिटिज फर बेटर पोलिसी मेकिङ इन द फेडरल कन्टेक्स्ट इन नेपाल। हामी सङ्घीय संरचनामा गइसकेका छौँ। बजेटहरू कसरी विनियोजन हुनुपर्छ, नीतिहरू तल्लो तहसम्म कसरी पुर्याउन सकिन्छ, बनाएका नीतिलाई फाइनेन्सले कसरी ब्याक गर्न सकिन्छ भन्ने विषयमा उहाँको किनोट रिमार्क्स रहनेछ। म वक्ताहरूलाई पहिलो पङ्क्तिमा बसिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ डाक्टर कृष्ण पी पौडेल, हेल्थ सेक्टर पोलिसी मेकिङ इन नेपाल, प्रोसेस, की च्यालेन्ज एन्ड फ्युचर डिरेक्सन भन्ने विषयमा उहाँले आफ्ना भनाइहरू अथवा रिमार्क्स राख्नुहुनेछ। र सँगसँगै अर्का वक्ताका रूपमा हामीसँग हुनुहुनेछ डाक्टर गुणनिधि शर्माज्यू। उहाँले नेपाल्स हेल्थ फाइनेन्सिङ ल्यान्डस्केप स्टेटस इस्युज एन्ड वे फरवर्ड भन्ने विषयमा आफ्नो विचार राख्नुहुनेछ। यसैगरी हामीसँग अर्का वक्ता हुनुहुन्छ मिस्टर अच्युत राज पाण्डे, हेल्थ फाइनेन्सिङ रिफर्म्स एन्ड प्रायोरिटी सेटिङ फर एक्सलरेटिङ प्रोग्रेस इन द पाथ टु युनिभर्सल कभरेज, च्यालेन्ज एन्ड अपर्च्युनिटिज इन फेडरल कन्टेक्स्ट भन्ने विषयमा उहाँको प्रस्तुति रहनेछ। यसैगरी हामीसँग हुनुहुन्छ रविकान्त मिश्रज्यू, इम्प्रुभिङ हेल्थ सिस्टम एफिसियन्सी, imperative for accelerating health gains in federal context, सङ्घीय संरचनामा हेल्थलाई हामीले कसरी प्रायोरिटीमा राख्न सक्छौँ र त्यसलाई नीतिले कसरी ब्याकअप गर्नुपर्छ भन्ने विषयमा उहाँको प्रस्तुति रहनेछ। यसैगरी अर्का स्पिकर हुनुहुन्छ प्रतीक खनालज्यू, हेल्थ इन्स्योरेन्स इन नेपाल, निड फर रिफर्म एन्ड एक्सलरेटिङ प्रोग्रेस, स्वास्थ्य बिमालाई कसरी सही तरिकाले अझै मजबुत तरिकाले कार्यान्वयन गर्न सकिन्छ, आजको दिनमा नीतिगत सुधार कस्तो चाहिन्छ स्वास्थ्य बिमालाई लागू गराउनका लागि, हामी कहाँ छौँ भन्ने विषयमा उहाँको प्रस्तुति रहनेछ। यसैगरी हामीसँग अर्का स्पिकर हुनुहुन्छ डाक्टर दामोदर बसौलाज्यू, अप्टिमाइजिङ हेल्थ फाइनेन्सिङ कन्ट्रोल नब्स, अ कम्प्रिहेन्सिभ एनालाइसिस अफ हेल्थ इन्स्योरेन्स इन नेपाल भन्ने विषयमा उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ। अब म यो सत्र अगाडि बढाइदिनु हुनका लागि पनि म चेयरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद शर्माजी फर द इन्ट्रोडक्सन। अलिकति मेरो इन्ट्रोडक्सन पुरानै भएको हुनाले हाल म स्वास्थ्य मन्त्रालय होइन कि स्वास्थ्य सेवा विभागमा कार्यरत छु। हाल महानिर्देशकको पदमा छु र आजको यो सेसनमा सबभन्दा पहिला मैले निम्त्याउन चाहेँ किनोट स्पिकर को लागि मैले निम्त्याउन चाहेँ माननीय सदस्य योजना आयोग प्रोफेसर डाक्टर शिवराज अधिकारीज्यूलाई। Dr. Shivraj Adhikari harnessing the power of health economics in policy decision making, opportunities for better policy making in federal context in Nepal. Ma हामीलाई keynote speech दिनुहुनेछ माननीय सदस्य योजना आयोग Professor Shivraj Adhikari. Floor is yours. Thank you. हस् धन्यवाद आदरणीय अध्यक्षद्वय नमस्कार स्लाइड म आफै चेन्ज गर्छु यहीँबाट चेन्ज गरेर यहाँबाट हस् यो टाइटल हेनचार्सीले दिनुभएको सायद मलाई सधैँ हेल्थ इकोनोमिक्स रिलेटेड प्रेजेन्टेसन गर्ने भएर होला अहिले पनि हेल्थ इकोनोमिक्स रिलेटेडै प्रेजेन्टेसन दिनुभयो हैन हो म आफैमा परिवर्तन भएको छैन अलिकता पोजिसन थोरै चेन्ज भएको
त्यही हुनाले त्यही नै कुरा गर्नेछु। Harnessing the power of health economics in policy making decision making, opportunities for better policy making in federal health context. त्यो पछाडिको पार्ट अपर्च्युनिटी चाहिँ मेबी म त्यही पोजिसनमा भएको हुनाले त्यसलाई प्रयोग गर्न चाहन्छु र केही देखिन्छ आउटपुट देखिन्छ होला। अगाडिको पार्ट चाहिँ मैले केही एक्सप्लोर गर्न चाहन्छु। दुईटा पार्टमा यसरी सोचे। हेल्थ इकोनोमिक्स धेरै पटक भनिरहेको छु। हेल्थ इकोनोमिक्स के हो त आखिरी? यो चेन्ज गर्ने यहाँबाट पाए हुन्छ भएन होइन होइन कम्प्युटरबाटै चेन्ज गर्न दिनु न, यहीँबाट यहीँ गर्ने काम गरेन। एकैछिन हाम्रो यो प्राविधिक विषयवस्तु हामी मिलाउँदै गर्छौँ। त्यति जेलसम्मका लागि म चेयरलाई उहाँको छोटो इन्ट्रोडक्सन दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच समयको सदुपयोग गर्दै। थ्याङ्क यू समाजी। अघि नै मैले भने जस्तै हाम्रो किनेट स्पिकर हुनुहुन्छ माननीय सदस्य योजना आयोगको प्रोफेसर डाक्टर शिवराज अधिकारीज्यू र अर्को परिचय दिँदाखेरि उहाँ डाक्टर शिवराज Adhikari is a professor and head of the Department of Economics at Central Department of Economics, Tribhuvan University. He has already published more than 100 journal articles and book chapters in the area of health economics, developmental issues, and public finance. He has completed postdoc in economics from Thailand. Moreover, he has already done a PhD in economics from Bangkok. He has served as a member of Public Expenditure Review Commission as a senior advisor and also as a member of Intergovernmental Fiscal Council with extensive experiences. And currently he is serving as member of Planning Commission. Honorable Professor Dr. Shivraj Adhikari. Thank you for your kind introduction. You have already some idea about the health system, health research, already छ। त्यसमा हेल्थ इकोनोमिक्स थप्यो भने अन्डरस्ट्यान्डिङ मोर डिपेन्डिङ गर्ने हो। त्यसले मोर चाहिँ अझै चाहिँ के गर्छ भन्दा त्यसका रेसा केलाउनलाई सपोर्ट गर्छ। कसरी गर्छ त? 3-4 केस छन्। हेल्थ सिस्टम र डेभलपमेन्टसित जोड्छ। हेल्थ इकोनोमिक्स ले इफिसियन्सी इक्विटी मेजर गर्छ। हेल्थ फाइनान्सिङको इस्युहरूलाई हाइलाइट गर्छ र एलोकेसन अफ रिसोर्सेस एन्ड इकोनोमिक रेगुलेसन इभ्यालुएसन यो डाइमेन्सनमा हेर्छ। तर यसको साथसाथै यो माइक यो लिन सक्छ। रिसर्चरहरू अलि त्यो एकदम हैन के भनौँ कन्ट्रोलमा बस्न चाहँदैनन् के। त्यसो भएर यहाँ एकदम हैन कन्ट्रोल बस्नुपर्ने, यताउता चल्न नपाइने, त्यसो भएको हुनाले अलिक गाह्रो भयो, सरी। हेल्थ इकोनोमिक्सको निड किन त? किन चाहियो निड भनेको हामीले डिपेन्डिङ अन्डरस्ट्यान्डिङ चाहिँ मोर डिपेन्डिङ गर्ने हो। सिस्टममा चाहिँ अझै चाहिँ के गर्ने खारिएर अन्डरस्ट्यान्डिङ हाम्रो होस् भन्ने हो। त्यति मात्रै होइन, हेल्थ सिस्टमभित्र के हुने रहेछ, सिस्टमभित्र मात्रै काम हुन्न, त्यसको इन्टरलिङ्केज पनि हुन्छ, अरू डाइमेन्सनहरू पनि हुन्छ। अरू डाइमेन्सनहरू हुने भएको हुनाले हामी के गर्छौँ त त्यसमा भन्दा त्यसको निड चाहिँ फरक तरिकाले पनि डिल गर्छौँ। फरक तरिकाले पनि हामी डिल गर्छौँ। त्यसो भएको हुनाले यसको निड छ। मलाई थाहा छ मेरो चाहिँ टाइम चाहिँ 15 मिनट हो, त्यही हुनाले अलि फास्ट जान्छ। अर्को केस के हो त? हेल्थ सिस्टम। हेल्थ सिस्टमभित्र हामी हेल्थ अघि पनि आएको थियो होइन, इकोसिस्टम हो। हेल्थ केयर इकोसिस्टम, वाट इज द्याट? इकोसिस्टम भनिरहेकै छौँ तर ट्रस्ट हो, कलेक्सन अफ ट्रस्ट चाहिँ इकोसिस्टम हो। यदि ट्रस्ट भएन, सबै सेक्टरमा ट्रस्ट भएन भने त्यो इकोसिस्टम होइन, त्यसले काम गर्दैन। त्यसो हुनाले ट्रस्ट इज मोस्ट इम्पोर्टेन्ट होइन। त्यही हुनाले इकोसिस्टम ट्रस्ट हो। ट्रस्ट पनि कसरी हो त
भन्दा कहिलेकाहीँ के हुन्छ ट्रेड अफ र सिनर्जिज एन्ड ट्रेड अफ हुन्छ। कतिपय सन्दर्भमा त्यसले एडिसनल गेन क्रिएट गर्छ भने कतिपय ठाउँमा त्यसले रिड्युस पनि गर्छ। त्यो डाइमेन्सन चाहिँ के हुन्छ त त्यो बोथमा हुन्छ। त्यो अगाडिको चाहिँ हेल्थ सिस्टमको इकोसिस्टममा त्यो रेखाहरूले के गर्छ त त्यसको रिलेसन पनि मेन्टेन गर्छ। इकोसिस्टम चाहिँ हामी इकोसिस्टम पर्सपेक्टिभबाट हेर्नु पऱ्यो हेल्थ सिस्टमलाई। सबै ट्रस्ट ल्याउने तरिकाले हेर्नु पऱ्यो। कमन गोलको चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। त्यसरी हामी अगाडि बढ्न सक्छौँ। र त्यसपछि अर्को चाहिँ के हो त पोलिसीमा के हुन्छ त अब भन्दा जहिले पनि हामी पोलिसी कसरी जन्मिया छन् त हेल्थ पोलिसीहरू सुरुदेखि नै भन्दा जति बेला क्राइसिस फिट हुन्छ त्यसपछि के हुन्छ भन्दा जब क्राइसिस आउँछ त्यसपछि हामी के गर्छौँ त भन्दा नयाँ पोलिसी बनाउँछौँ। जब अर्को क्राइसिस आउँछ अर्को तरिकाले चाहिँ भनेको चाहिँ हाम्रो सिस्टममा के रहेछ त भन्दा क्राइसिसले चाहिँ नयाँ पोलिसी जन्माउँछ। क्राइसिसले नयाँ थ्योरी पनि जन्माउँछ। त्यति मात्र होइन क्राइसिसले हेल्थ इकोनोमिक्स पनि जन्माएको हो। त्यही हिसाबले चाहिँ हामी हेर्छौँ। उनीहरूले यो कनेक्सन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। त्यसमा पोलिसीसित के रिलेसन हुन्छ त भन्दा प्रब्लम आइडेन्टिफिकेसन डेफिनेटली हामी यहाँ यो चाहिँ ग्यादरिङमा पनि प्रब्लम आइडेन्टिफिकेसन गर्छौँ। त्यसपछि के गर्छौँ पोलिसीको चाहिँ कतिपय इभ्यालुएसन पनि छ। हाम्रा पेपरहरू यहीँ हाम्रो प्लेनरी चाहिँ डिस्कसनमा पनि इभ्यालुएसनको कुरा गर्छौँ। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ पोलिसी इम्प्लिमेन्टेसनमा के कति रह्यो पोलिसी मेकरहरू यहीँ छौँ हामी। त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दा त्यसको चाहिँ फेरि फर्मुलेसनमा त्यो साइकलमा जान्छ त्यो पोलिसी एनालाइसिस। त्यसरी नै गर्छौँ। तर त्यति मात्रै होइन हाम्रो के गर्छौँ त भन्दा यो त एउटा सिम्पल फ्रेमवर्क भयो। अर्कोतिर के गर्छौँ त मिनिस्ट्री छ, पार्लियामेन्ट छ, क्याबिनेट छ, डोनर छ, सिभिल सोसाइटी छ। त्यो पनि मोस्ट इम्पोर्टेन्ट छ। त्योसित चाहिँ हामी जति लिङ्केज गर्न सक्छौँ जति इन्ट्रेक्सन गर्न सक्छौँ पोलिसी फर्मुलेसन अथवा पोलिसन त्यही हिसाबले चाहिँ के हुन्छ त पावरफुल हुन्छ। र पोलिसी बन्नु मात्रै होइन डकुमेन्टेसन मात्रै होइन रहेछ इम्प्लिमेन्टेसनमा कसले कति ट्रस्ट गर्छ अघिको इकोसिस्टम मोस्ट इम्पोर्टेन्ट रहेछ। हामी पोलिसी बनाऊँ पढ्दा राम्रो भयो सबै छ तर इम्प्लिमेन्टेसन नजाने रहेछ। किन भन्दा हाम्रो सोसाइटीले राम्रोसित बुझेन भने त्यो चाहिँ इम्प्लिमेन्टेसनमा जान्न। सोसाइटीले बुझ्नु पऱ्यो। सोसाइटी भनेको यो सबै सिस्टमका चाहिँ जुन चाहिँ होइन स्टेक होल्डर मात्रै भन्छौँ। स्टेक होल्डर भनेर के गर्छौँ जो हेल्थ सेक्टरमा इङ्गेजमेन्ट भएको अलिअलि चाहिँ नयाँ पुराना सिनियर अथवा जुनियर राखेर हामी चाहिँ स्टेक होल्डर भन्छौँ। त्यो सफिसियन्ट होइन। हामी चाहिँ कहाँ जानु पऱ्यो त जो चाहिँ बेनिफिसियरी छ त्योसँग पनि हामी कहीँ न कहीँ लिङ्केज हुनुपर्छ। त्यो हिसाबले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को पार्ट भनेको के हो त रिफर्म इज द कन्टिन्युस प्रोसेस। रिफर्म चाहिन्छ। हामी चाहिँ कन्टिन्युस रिफर्म चाहिन्छ जे आउँछ। अनि त्यसपछि अब प्रब्लम आयो भनेर होइन प्रब्लम सधैँ आइरहेकै हुन्छ। त्यो चाहिँ डेटा छ हामीसित इभिडेन्स छ जे हामीसित एक्सपिरियन्स छ त्यो सबैलाई कन्टिन्यू रूपमा चाहिँ प्रोसेसमा लैजानुपर्छ। प्रत्येक वर्ष प्रत्येक हामी चाहिँ जसरी बजेट बनाउँछौँ प्रत्येक वर्ष त्यसरी नै के हुनुपर्छ प्रत्येक वर्ष चाहिँ हामीले त्यो रिभ्यू गर्नुपर्छ। र हामीसित के छन् त 20औँ वर्ष 30औँ वर्ष 50औँ वर्षसम्म प्रोग्राम छन्। सानातिना प्रोग्राम डिजाइन गरियो त्यो कन्टिन्यू छ। इन जेनरल प्रोग्रामको आयु भनेको बढीमा 10 वर्ष हुन्। त्यसपछि रिफाइन गर्नुपर्छ। त्यो प्रोग्राम किन 10 वर्षपछि अथवा अहिले त हेर्ने हो भने 5-5 वर्षमा चेन्ज हुँदै जानुपर्ने। अहिले भन्न सक्दैनौँ। अहिले 16औँ योजना बनाउँदै छौँ 5 वर्षपछि के हुन्छ प्रेडिक्सनै गर्न गाह्रो छ। अझै हेल्थ सेक्टर त यस्तो चाहिँ गाह्रो। अझै यो कोभिड पछि 19 पछि त कता जाने हो कसरी पास चेन्ज गर्छ एकदमै गाह्रो भइरहेछ। त्यो हुनाले 5 वर्षपछि के हुन्छ भन्ने प्रेडिक्सन गर्न सकिएको छैन। 50औँ वर्ष त्यही प्रोग्राम हुन्छ भने त्यसले आउटकम कति दियो होला वी निड टु थिङ्क। त्यो हिसाबले चाहिँ डिल गर्नुपर्छ। र कन्टिन्युस प्रोसेस हो यो होइन कन्टिन्युस प्रोसेस हो। सर्ट एन्ड टाइम पछि चाहिँ प्रोग्राम के हुन्छ जिरो होइन जिरो बेस्ड बजेटिङ भन्छौँ अथवा जिरोमा लैजाने त्यसलाई रिडिजाइन गर्ने रिफर्मुलेट गर्ने कन्टिन्युस प्रोसेस गर्नुपर्छ। त्यति मात्रै होइन हामी कसरी हेर्ने हो त हेल्थ सिस्टम पर्सपेक्टिभबाट हेर्ने हो। सिस्टम डाइनामिक्स मोस्ट इम्पोर्टेन्ट। हामी सिस्टमको कुरा गरिरहेका छौँ। एउटा प्रोग्राम एउटा भनेर होइन रहेछ इन्टरलिङ्केज छ। एउटा पार्टलाई मात्रै हेऱ्यो भने सफल नहुने रहेछ। के हुन्छ कति बेला होइन कुन टाइममा अथवा कुन सेक्टरमा बढी चाहिँ प्रब्लम हुन्छ थाहा छैन। त्यो हुनाले हामी चाहिँ यस्तो होइन रेजिलियन्स टाइपको चाहिँ सिस्टम हेल्थ सिस्टम बनाउनु पऱ्यो जसले चाहिँ के हुनु पऱ्यो भन्दा सिस्टममा चाहिँ कहीँ न सपोर्ट गरोस् तर
बेसिक फाउन्डेसन चाहिँ जहिले पनि स्ट्रङ हुनु पर्यो। फाउन्डेसन स्ट्रङ हुनु पर्यो, त्यसपछि के हुन्छ रेजिलियन्स अथवा फ्लेक्सिबल टाइपको हुनु पर्यो, त्यसले चाहिँ काम गर्छ। नेपालकै एक्जाम्पल दिउँ न त। नेपालको एक्जाम्पल रियल बेसमा जुन यो डेटा हामी चाहिँ एनालाइसिस गरेका थियौँ, कोभिड-19 पछि के भयो भन्दा हेल्थ सेक्टर र इकोनोमिक सेक्टर एकदमै चाहिँ चोइसमा आयो। पहिलो चाहिँ हेल्थ बाँच्ने ठुलो हो कि होइन खान पाउनु ठुलो। खान नपाएर पनि मरिने भइयो, यता चाहिँ के भयो भन्दा कोभिड लगाएर पनि मर्ने सम्भावना रह्यो। के हो त चोइस आयो। अब फर्स्ट टाइम लाइफ एन्ड लिभलीहुडमा चोइस आयो। हामीले प्रत्यक्ष अनुभव गऱ्यौँ कुन हो यो चोइस हुन्न थियो। उनीहरूले यसले के गर्यो त भन्दा हामीलाई नयाँ मेथड दियो, टेक्निक दियो, वे अफ थिङ्किङ दियो। यो हेल्थ सेक्टर भन्दा अर्को सेक्टरमा पनि हेर है लिङ्केज भन्ने भयो। त्यही सेक्टरमा चाहिँ हामी के गऱ्यौँ, जब कोभिड आयो त्यसपछि हामी के गऱ्यौँ भन्दा देशभरि लकडाउन गऱ्यौँ। जहाँ हेल्थ सिस्टम पुर्याउन सकेका थिएनौँ त्यहाँ पनि लकडाउन गऱ्यौँ। हेल्थ सिस्टम पुर्याउनलाई, हेल्थ सर्भिस पुर्याउनलाई एकदम गाह्रो थियो, लकडाउन पुर्याउन एकदम सजिलो भयो। त्यसले के गर्यो त लाइफमा चाहिँ क्वेसन गर्यो कसरी बाँच्ने। म डेली काम गर्थेँ, डेली काम गर्न पाइनँ, बजारमा गएर काम गर्थेँ अथवा बाहिर निस्किनु पर्थ्यो। त्यति मात्र होइन, घरबाट निस्केर होइन जङ्गलमा घाँस दाउरा गर्नु पनि गाह्रो भयो। त्यो सिस्टम त्यहाँनिर हो। त्यस्तो अवस्थामा के हो त भन्दा हामी दुईवटा पोलिसी, मोनिटरी पोलिसी र फिस्कल पोलिसी इन्ट्रोड्युस गऱ्यौँ। फिस्कल पोलिसीले के गर्यो, ट्याक्स कट गर्यो, अलिकता रेस्ट्रिक्सन गर्यो इम्पोर्ट गर्नलाई। त्यसका इम्प्याक्टहरू आजसम्म देखिँदैछन् जुन हेल्थको कारणले जेनेरेट भएको। मोनिटरी पोलिसी इन्ट्रेस्ट रेट अलिकता घटायौँ, ब्याज दर चाहिँ अलिक घटाएपछि हामीले लोन दियौँ, अलिकता क्रेडिट एक्सपान्सन गऱ्यौँ। क्रेडिट कति भयो त भन्दा जिडिपीको साइजभन्दा बढी भयो। जति जिडिपी छ त्योभन्दा चाहिँ क्रेडिट बढी भयो, जुन अहिले पनि साउथ एसिया सबभन्दा हाइएस्ट नेपालको अहिले पनि 92-93% छ, घटाउँदैछौँ। अर्कोतिर क्रेडिट घटाइयो, अर्कोतिर चाहिँ सटर बन्द भए। क्रेडिट घटाइयो, घर जग्गा कारोबार भएन। यसका कन्सिक्वेन्सेसहरू धेरै रहेछन्। यसको अर्थ के हो त भन्दा सिस्टममा थिङ्क गर। एउटा भेरिएबल अलिकता चेन्ज गर्यो भने हेल्थ सेक्टर मात्रै होइन, इकोनोमिक सेक्टरमा पनि गाह्रो छ। इकोनोमिक सेक्टरमा त अलिकता चेन्ज गर, फेरि हेल्थ सेक्टरमा अहिले के भइरहेछ, योजनाको सदस्य भइरहेछ। अघि पनि बाहिर निस्किँदा बजेट अलि बढाउँ है सर। कारण के हो त यही। अब चाहिँ के छ त हेल्थ सेक्टरमा बजेट घट्ने भयो। के कारणले? ट्याक्स चाहिँ उठिरहेको छैन, जति ट्याक्स उठ्नुपर्ने उठेन। के गर्ने? ऋण लिएर गर्ने त। ऋण लिने मिनिस्ट्री अफ होइन अब हेल्थ एन्ड पपुलेसनले खर्च गर्दैन। फेरि ट्रेड अफ छ। यी ट्रेड अफहरू चाहिँ हामी चाहिँ कहीँ न कहीँ केलाउनु पर्ने छन्। ऋण लिएर राखेको पैसा खर्च नभएपछि के गर्ने? ब्याज मात्रै तिर्ने होइन। अर्को अब के गर्ने? देयर आर सो मेनी क्वेसन्स हो। त्यो हुनाले यसले के गर्यो त भन्दा यहाँ चाहिँ माइनस पोजिटिभ नेगेटिभ इन्डिकेटर दिइरहेछ। पोजिटिभ नेगेटिभ चाहिँ दिएको, नेगेटिभले के देखाउँछ? ट्रेड अफ छ। हेल्थ सिस्टममा ट्रेड अफ छ। वी निड टु आइडेन्टिफाई वाट आर द ट्रेड अफ्स। एन्ड प्लस भनेको सिनर्जी छ। सिनर्जी पनि त्यो सिनर्जीलाई काउन्ट गर्ने हो, ट्रेड अफलाई रिड्युस गर्ने हो। नेगेटिभ र पोजिटिभ यसरी सिस्टममा गइरहेछ। यो रियल डेटा हो। नेपालको सन्दर्भमा हामी स्टडी गरेका छौँ। सायद पब्लिकेसन चाहिँ रिसेन्ट चाँडै नै हुन्छ होला। अर्को चाहिँ अब हेल्थ सिस्टम। हेल्थ सिस्टमको जुन हिसाबले सोचिरहेछौँ, हेल्थ सिस्टम चाहिँ के हो त भन्दा हेल्थ सिस्टम मात्रै होइन, अब त हेल्थ सिस्टमको अरू सिस्टमसितको कनेक्सन खोज। कनेक्सन कहाँनिर छ? हो हेल्थ सिस्टमका भेरिएबलहरू बिच चाहिँ स्ट्रङ कनेक्सन होला। बाहिर चाहिँ अलिक न्यारो होला अथवा चाहिँ अलिक कम होला, स्ट्रङ नहोला, तर इफेक्ट त हुने रहेछ नि त। परेको बेलामा त्यही सानोले के गर्छ त ठुलो इफेक्ट गर्ने रहेछ। वी निड टु थिङ्क अबाउट दिस। त्यसो भएको हुनाले के भनेको त भन्दा कनेक्सन बिट्विन होइन हेल्थ सिस्टम एन्ड अदर सिस्टम। अनि त्यति मात्र होइन, थिङ्किङ हामी पटक पटक भनिरहेछौँ। हेल्थ सिस्टम थिङ्किङ
हेल्थ सिस्टम थिङ्किङ इज नट सफिसियन्ट, सिस्टम अफ थिङ्किङ चाहियो। अब हेल्थ सिस्टम थिङ्किङले मात्रै काम गरेन, अब हिजो हेल्थ सिस्टम थिङ्किङलाई चाहिँ थिङ्किङ एप्रोच, होलिस्टिक एप्रोच चाहियो। होलिस्टिकको दायरा बढाउनु पर्यो। के हो त दायरा? दायरा के हो भन्दा हेल्थ केयर एज अ सिस्टम अफ, होइन, सिस्टम्स, सिस्टम मध्येको एउटा सिस्टम हो। हेल्थ सिस्टम मात्रै भएन, अब चाहिँ सिस्टमबाट अर्को चाहिँ तरिकाले हेर्नु पर्यो। के हो त्यो भन्दा हेल्थ सिस्टम इन्जिनियरिङ चाहियो। अब कहाँनिर त्यो इन्जिनियरिङ मेकानिजम हेर्ने हो? वी निड टु डेभलप आवर सिस्टम, आवर अन्डरस्ट्यान्डिङ डिफ्रेन्ट वे, द्याट इज मोस्ट इम्पोर्टेन्ट। त्यति मात्र होइन, हाम्रो सिस्टमले के गर्ने रहेछ त भन्दा त्यो सिस्टमलाई यस्तो युनिक सिस्टम हो जसले कमन मिसन चाहिँ एउटै हो। मिसन एउटै। एक दुईवटा एक्जाम्पल दिन्छु। हामी के गर्यौँ, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले अथवा पोलिसीले के भन्छ, आउट अफ पकेट पेमेन्ट घटाउँ। तर आउट अफ पकेट पेमेन्ट घटाउने भन्दा भन्दै कुनै एक्जाम्पल कसैप्रति भन्न खोजिरहेको छैन। ब्याड एक्जाम्पल पनि हुनसक्छ। कहीँ न कहीँ के हुने रहेछ, हामी घटाउने भनिरहेछौँ तर अर्कोतिर के भइरहेछ, मिटर ब्याजी जुन हेल्थको कारणले चाहिँ लोन लिनु परिरहेछ त्यसले आउट अफ पकेट पेमेन्ट बढायो। त्यहाँसित लिङ्केज छ सिस्टममा, जुन आउट अफ चाहिँ के हो त हेल्थ सिस्टमभन्दा बाहिरको हो। हेल्थ सिस्टमकै पनि त हेरौँ न, यतातिर पोलिसीमा के भन्छ, हामी आउट अफ पकेट पेमेन्ट घटाउँ भन्छौँ, अर्कोतिर के हुन्छ, मेडिकल एसोसिएसनले आफ्नो कन्सल्टेन्सी फी बढाउँछ। मिल्छ? यो कुरा चाहिँ हामीले हाइलाइट गर्नुपर्छ, यो कुरा चाहिँ थिङ्क गर्नुपर्छ। के हो डाइरेक्टली पिपुललाई असर गर्ने कुरालाई चाहिँ हामीले कसरी जाने हो? के हाम्रो चाहिँ मोनोपोली बिहेभियर हुनुपर्छ एसोसिएसन हुँदैमा? होइन होला। म रिसर्चरको हिसाबले भनिरहेको छु, मेरो पोजिसनको तरिकाले बोलिरहेको छैन अहिले, होइन। त्यो हिसाबले कहीँ न कहीँ वी निड टु थिङ्क, त्यसको इफेक्ट कहाँ जान्छ भन्ने कुरा हेर्नुपर्छ। त्यो हुनाले कमन मिसन हुनु पऱ्यो, हामीसित कमन चाहिँ एजेन्डा हुनु पऱ्यो र हाम्रो इकोसिस्टम ट्रस्ट हुनु पऱ्यो। हेल्थ सिस्टमभित्रको इकोसिस्टम हुनु पऱ्यो जसले गर्दा के गर्छ, कमन गोल चाहिँ एचिभ गर्न सकियोस्। हामी के थिङ्क गर्नु पऱ्यो, हो गभर्मेन्टको पोलिसी आउट अफ पकेट पेमेन्ट चाहिँ घटाउने हो, यो द्याट इज रिग्रेसिभ भन्ने कुरो थाहा हुँदै यदि आउट अफ पकेट पेमेन्ट केही हाम्रो एक्टिभिटीले बढ्छ भने त्यो गर्नु भएन। त्यो ट्रस्ट बिनाको हो। मेडिकलमा चाहिँ के हुन्छ, अब हामी चाहिँ उसको प्राइस चाहिँ बढाउने कि नबढाउने, मेडिसिनको मार्केटमा जति पनि लिने प्राइस के छ त्यसको मेकानिजम? वी निड टु थिङ्क। यसको अर्थ अरू कामै गर्नुहुन्न, गर्नै हुन्न भने होइन। वी निड टु थिङ्क अबाउट दिस इकोसिस्टमबाट थिङ्क गरौँ, सिस्टमबाट थिङ्क गरौँ। अनि त्यसो भएको हुनाले हामीले के हो त होलिस्टिक एप्रोच हो युज गर्ने। होलिस्टिक एप्रोचबाट जाउँ, कमन मिसन गरौँ। यसरी नै हामी चाहिँ कहीँ न कहीँ सोच्न सक्छौँ। र त्यसो हो भने पोलिसीमा चाहिँ के हुन्छ त, पोलिसीमा कसरी थिङ्क गर्ने हो त? इन्जिनियरिङ, सिस्टम इन्जिनियरिङ कुरा गऱ्यौँ। सिस्टम इन्जिनियरिङमा कसरी हेर्ने हो? इट इज सो कम्प्लिकेटेड। त्यसो भएको हुनाले इन्जिनियरिङ भनेको लिङ्केज खोज्नु पऱ्यो, लिङ्केज खोज्नु पऱ्यो। हो इन्जिनियरिङमा के हुनसक्छ, पहिलो चाहिँ सिस्टम, यहाँ यतातिर चाहिँ हेल्थ सिस्टमभित्रको चाहिँ धेरै रिङ रोडहरू बनाइएछ। यसको अर्थ त्यो रिङ रोडहरूमा चाहिँ सिस्टममा के हुन्छ, कोर होला, त्यसपछि अलिक वाइडर होला, त्यसपछि बढ्दै जाला। यसको रिलेसन हेर्नु पऱ्यो, यसले काम गर्छ। र त्यति मात्रै होइन, हेल्थका चाहिँ अरू डाइमेन्सन पनि हेर्नु पऱ्यो। हेल्थ सिस्टममा चाहिँ कसरी थिङ्क गर्ने त पोलिसीमा? अब हेल्थ सिस्टमको पोलिसीमा थिङ्क गर्नुपर्ने चाहिँ पिपुल फर्स्ट, सिस्टम, डिजाइन एन्ड रिस्क। अलवेज पोलिसीमा इन्टेन्डेड एन्ड अनइन्टेन्डेड इफेक्ट चाहिँ क्यालकुलेसन गर्नैपर्छ। सधैँ हामी इन्टेन्डेड इफेक्टको कुरा गर्छौँ, यसले यो चेन्ज ल्याउँछ, होइन रहेछ। हामीलाई के लेसन भयो, सिनर्जिज क्रिएट हुन्छ तर ट्रेड अफ पनि हुन्छ एट द सेम टाइम। त्यो हुनाले रिस्कको क्यालकुलेसन गरौँ, कहाँ त्यसका चाहिँ होइन हाम्रो अप्रत्याशित चाहिँ अथवा नेगेटिभ इफेक्टहरू के आउन सक्छन् त। हिजो त लकडाउन त गऱ्यौँ त, राम्रै थियो, तर त्यसले त अरू इफेक्ट गर्यो नि। भनेपछि पोलिसी सबैमा सबै राम्रो हुन्छ भन्ने रहेनछ। त्यसको चाहिँ इभ्यालुएसन गरौँ, त्यही हिसाबले थिङ्क गरौँ। र त्यस हुनाले इन्टेन्डेड अनइन्टेन्डेड इफेक्टको कुरा गरौँ, रिस्कको कुरा गरौँ, त्यो हिसाबले चाहिँ कुरा गरेँ।
अब के हो त यी सबै सिस्टम इन्जिनियरिङमा कसरी थिङ्क गर्ने हो भन्दा भी मोडल इज द युजफुल मोडल। सिस्टममा सिस्टम इन्जिनियरिङमा अहिलेको चाहिँ हामी जुन प्रब्लम चाहिँ सल्भ गरिरहेछौँ त्यसमा भी मोडल चाहिँ एप्रोप्रिएट छ। व्हाट इज द्याट? भी भनेको के त? भेरिफिकेसन एन्ड भ्यालिडेसन। लिङ्केज चाहिँ भेरिफिकेसन हो कि होइन हेर, त्यसपछि फेरि भ्यालिडेट गर। त्यो लिङ्केजले कस्तो इफेक्ट गर्छ त्यो चाहिँ रिलेसन थाहा पाइन्छ। त्यो हुनाले प्रत्येक केसमा यो भीबाट यतातिर गरिरहेको छु। पहिलो चाहिँ के हो त? निड के हो, रिक्वायरमेन्ट भेरिफाई गर्नु पऱ्यो, डिजाइन भेरिफाई गर्नु पऱ्यो, स्पेसिफाई गर्नु पऱ्यो, कन्स्टेन्टहरू के छन् त्यो सबै અહીંको चाहिँ 4वटा चाहिँ जुन कम्पोनेन्ट थियो त्यो कम्पोनेन्टसित हामी यो भी मोडलमा चाहिँ हामी हेर्छौँ। भी मोडलमा दिस इज द टेक्निक, दिस इज द मेथड, वे अफ थिङ्किङ। यसले चाहिँ के गर्छ त? पोलिसी डिजाइनमा कहीँ न कहीँ चाहिँ हामीले वी निड टु थिङ्क अबाउट दिस। हो, सिस्टमभित्रका कुराहरू चाहिँ हेर्नै पर्छ। अब के हो त कन्क्लुजनमा? हेल्थ इकोनोमिक्स वान अफ द कम्पोनेन्ट हो जसले के गर्छ त, अथवा त्यहाँ देयर आर सो मेनी कम्पोनेन्ट। हेल्थ इकोनोमिक्स एउटा कम्पोनेन्ट हो जसले चाहिँ के गर्छ त, पोलिसी रिभ्यूमा, पोलिसी रिफर्ममा, पोलिसी डिजाइनमा चाहिँ के गर्छ त, राम्रो चाहिँ इनपुट दिन्छ। सबै होइन तर चाहिँ इम्पोर्टेन्ट छ हेल्थ इकोनोमिक्स। प्लस चाहिँ के हो त, यसले पावरफुल फ्रेमवर्क पनि दिन्छ। जुन हिसाबले थिङ्किङ आउँछ, जुन हिसाबले चाहिँ हामी न्यारोली डिफाइन गर्छौँ त्यसलाई चाहिँ अलिकता वाइडर गर्छ र त्यसका कन्सिक्वेन्सेसहरू, अल्टरनेटिभ आइडियाहरू अनि त्यसपछि मेथड, वे अफ थिङ्किङ दिन्छ। त्यही भएर हेल्थ इकोनोमिक्स इज इम्पोर्टेन्ट फर अस। लेट अस थिङ्क भी मोडलै युज गरौँ। जुन भिक्ट्री हो होइन हामीसित छ, दुईवटा औँला, यही हिसाबले जाउँ र सबै सिस्टममा यसरी जाउँ। मेरो चाहिँ टाइम चाहिँ लगभग सिद्धियो भन्ने बुझेको छु। हस्, धन्यवाद। Thank you, Honorable Professor Dr. Shivraj sir, for your excellent presentation. We learned that there are important interlinkages between health and economics, and when health is not only health, it is beyond health, then health economics is a system of systems which needs to be identified and discussed. Thank you so much, sir, for your wonderful presentation. Thank you. Now, it's my great pleasure to welcome health sector policy making in Nepal, process key challenges and future direction. The speaker is our very own Dr. Krishna Paudel. Welcome. Every one of you knows the smartest guy in the Ministry of Health and Population, who's working as the Chief of Policy Planning and Monitoring Division in the Ministry of Health and Population. Dr. Paudel, as many of you know, is an MBBS doctor with public health training from various institutions, including Australia and other places. He has a long CV, so to cut the introduction short and give him more time for presentation, I will say, Dr. Krishna, we know him all, so welcome, Dr. Krishna. Thank you very much, respected chair, co-chair, all respected honorable personalities present here. I hope this summit, after coming all 10 years, will be one important milestone in the context of evidence-based policy making. After hearing from honorable member of National Planning Commission and our own professor of economics, and we also prefer to call him a health economy. After listening to V model, let's see what's the reality, what's happening, and what's like current context in the Nepal's policy making, especially in the health sector. So in my presentation, I will be focusing mainly on the health policy and process cycle, the cycle relevant to us, key issues, challenges in stages of policy cycle, and key opportunities in terms of federal context. हामीलाई संघीयताले दिएको फाइदा के हो त, अवसर के हो, हामी चाहिँ अलिकति थोरै छ, मेरो छोटो प्रेजेन्टेसन छ र फ्युचर डिरेक्सन्सको पनि हामी कुरा गर्छौँ। अब हेल्थ पोलिसी, we can define it, पोलिसीलाई चाहिँ धेरैजनाले चाहिँ हामी के गर्न सक्छौँ, we can think merely in terms of laws,
acts, regulations, भनेर धेरै सोच्न सक्छौं, but that's not the only thing. These are either decisions, plans or actions undertaken to achieve specific healthcare goals, healthcare context ma, that can be designed or formulated for a specific targeted audience, targeted people that might be even the province in terms of current federal context, but virtually it's directly or indirectly affects everyone. And something about the policy cycle, it's an iterative, interactive and inclusive process. We have to rethink whether have we been able to make this process really inclusive, as mentioned, or are we engaging the relevant stakeholders in every relevant stages? There are we have already seen this. I don't want to go into this cycle again and again. We saw it in different way from Professor Adhikari, so I don't want to repeat. This can be seen in this way, defining problem to developing alternative with the stakeholders. Here also you see that the importance of stakeholders. Many a times, these key stakeholders are ignored. We know that. That's been happening, and we are continuously repeating those mistakes again and again. And this is a time to rethink and even look back at what went, what didn't work in our context. So this is the adaptation. I will be talking mainly on these sides that we thought these are more relevant to us: problem identification, agenda setting, policy analysis, policy development, policy enactment, and policy implementation. We know that this cycle is very difficult for us. Many of things remain in certain stages. It keeps years. For example, for having a health financing strategy, we had a 15 years or even more wait, that's the reality. And we many a times ignore, I already mentioned about the importance of stakeholder. Now we should think about monitoring and evaluation. Many a times we prepare policies, we don't evaluate them properly, and that cannot be reflected in our future actions. And while taking this, we are preparing the budget another years. That's again another fiscal health related, fiscal activity. And these activities or these contents in the cycle, we have to focus on the legitimacy, feasibility, and support. Depends. If you don't have money, it may not happen, many of things. Whether they are legitimate in our context, whether they are feasible in our context, that can be federal or even provincial or even local context. So that applies to everywhere. And there is another thing, तथ्यमा आधारित नीति निर्माण. यो भन्नलाई एकदमै सजिलो छ. We always preach, we always talk, we always think that we are making based on evidence-based policy making. Let's rethink. हामी यति धेरै जाना छौं. Let's rethink. Where are we in this context? म प्रत्येकमा जान चाहन. यसले highlight गर्छ. Where are we? Are we really able to translate the knowledge we have? Are we able to use our health technology assessment? Or being able to develop the guidelines? WHO ले दिन्छ, अरु रिसोर्सहरुले देलान, अरु स्टडीहरुले देलान. Are we being able to utilize our routine data and health information system really in the policy making? Have we all looked back the HMIS report that had come from Mugu district and worked on it? This is the thing we have to again look back and think again. There are national surveys and so many studies, monitoring and evaluation reports. I don't know where are they lying. They might be there somewhere, but we're not being able to utilize them fully or in a way. So when we go about problem identification, there are so many issues. You can see lack of related data sources. Even if we have data, we have not been able to utilize them properly. Inadequate exercise and proper stakeholder engagement. We try to that. हामी त्यो चाहिँ बिरालो बाँध्दै मात्रै गर्छौं कि रियल काम गर्छौं. रिथिंक गर्नुपर्ने अवस्था छ. मैले एकदमै अनेस्टली हजुरहरुसँग शेयर गरेको. I don't want to hide, I don't want to हुन्छ जोगाउनु पर्ने छैन, क्लियरली भनेको. And chances of cherry pick or manipulation of evidences, that we have observed many a times. हाम्रो प्लानरहरुले, ब्युरोक्रेटिक प्लानरहरुले होला, पोलिटिकल प्लानरहरुले यो चेरी पिक गर्ने, म्यानिपुलेसन गर्ने पनि हामीले देखेका छौं. We have seen that. And over relying on expert driven rather than contextual evidences. We do depend on consultants many a times, national, international, whatever applies. But is it really
contextual, that these are the issues and challenges. And definitely we do have time limitation to generate adequate evidences. That takes time. What we have been doing, we have been practicing, studying existing like policy provisions. Definitely we do focus on constitutional provision, act, regulation, many a times adalat ko adesh, court's verdict also, strategies, guidelines, whatever we have. We do follow study of large scale survey reports, maybe demographic health survey, which is applicable to us, data from routine information system, discussion and dialogue with concerned stakeholders. At least बिरालो बाँध्नलाई भए पनि यो गर्ने चलन छ। सरकारले प्रधानमन्त्री कार्यालयले पनि नीति कार्यक्रम गर्दा गर्छ, हामी पनि गर्छौं, सधैँ गर्ने गरेका छौं। फिल्ड अब्जर्भेसनका रिपोर्टहरूलाई पनि केही सम्झन्छौं, कति गर्न सक्यौ हामी आफैले भनौं। डिपेन्डिङ अन द नेचर अफ पोलिसी डकुमेन्ट्स, सेक्टर स्पेसिफिक थीमेटिक ग्रुप्स पनि फर्म गर्ने, पोलिसी ब्रिफ बनाउने प्र्याक्टिस पनि छ, नभएको होइन प्रब्लम आइडेन्टिफिकेसनको हिसाबले। त्यसपछि त्यो प्रब्लम आइडेन्टिफाई भइसकेपछि त्यो प्रब्लमलाई चाहिँ एजेन्डा सेटिङमा लानलाई चाहिँ फेरि हामीसँग अगेन 3टा डोमेनमा हामीले हेर्यौं भने ल्याक अफ लिगल बेसिस फर फर्मुलेसन कतिपय अवस्थामा क्रस कटिङ जुरिस्डिक्सन छ, हामीले मात्रै सक्दैनौं। अहिले बजारमा जुन हिसाबले न्युट्रास्युटिकल्सको मार्केटिङ भइरहेछ, द्याट्स बियोन्ड आवर लेभल, हामी सकेनौं। डीडीएको डी साहब यही हुनुहुन्छ, हाँसिराख्नु भएको छ छेउमा बसेर। ही नोज द लाइक जुत्ताले कहाँ डस्छ उहाँलाई थाहा छ, जुत्ता लगाउने मान्छेलाई थाहा भयो जस्तै। डिफिकल्ट टु रिसिभ कन्करेन्स फ्रम कन्सर्न एजेन्सीज, यो पनि समस्या छ। हामी मल्टी सेक्टरल प्लेटफर्महरु बनाएका छौं, हाउ इफेक्टिभ आर दिज। त्यसपछि एडिसनल रिसोर्सको कुरा छ, हामीलाई जहिले पनि सिलिङ तोकेर दिइन्छ, अझ घटाएर दिइन्छ। यो वर्ष ठ्याक्कै 5% बढाएर दिएको छ, त्यसले गर्दा हामी धेरै खुला दिलले सोच्न पनि सक्दैनौं। त्यसपछि एचआर इन्फ्रास्ट्रक्चरको कुरा त अर्कोतिर छ। अर्को कुरा एक्जिस्टिङ स्ट्रक्चर, कस्ट, एचआर, यी फिजिबिलिटीका कुराहरूले पनि हामीलाई रोकिरहेका छन्, हामीलाई कतै कतै बाध्य बनाउँछन्, हामीलाई सीमितता भित्र घेरामा राख्न बाध्य बनाउँछन्। र अर्को सपोर्ट, अब त्यसमा पोलिटिकल सपोर्ट सधैँ आवश्यक हुन्छ। कतिपय अवस्थामा यो पोलिटिकल भाषा युज गर्न ठिक हुन्न होला, रुलिङ र अपोजिसन भनेको स्पेसल्ली गभर्निङ र अपोजिसनको सहयोग पनि त्यहाँ महत्त्वपूर्ण हुन्छ, त्यो च्यालेन्जको हिसाबले रहेछ। त्यसपछि सङ्घले यो बनाउने, हामी त प्रदेश हो, हामीलाई त अधिकार दिइसकेका छ भन्ने पनि छ फेरि 3 तहका बीच। त्यसपछि सपोर्ट फ्रम कन्सर्न स्टेक होल्डर्स, मैले किन यो गर्ने, स्वास्थ्य मन्त्रालयले ल्यायो भनेर हामीले मान्नुपर्छ भन्ने छ, हामी त त्योभन्दा माथि हो, हामी त यो संस्था हो भन्ने पनि छ हाम्रै बिचमा। अनि पिपुल्स इन्गेजमेन्ट र सपोर्टमा चाहिँ हामी एडेक्वेटली गर्न सकेका छैनौँ। मैले अघि भनिहाल्यौँ, हामीले प्रयास चाहिँ गरिरहेका छौँ एजेन्ट सेटिङमा, हजुरहरूले देख्न सक्नुहुन्छ। विशेष गरी केही प्रयासहरू विशेष गरी कन्सर्न एजेन्सीहरूको कन्करेन्स लिन पठाउँछौँ। प्रधानमन्त्री कार्यालयले 1 हप्ताभित्र राय नदियो भने राय दिएको मान्नु भनेर पनि आदेश गरेको छ, तर महत्त्वपूर्ण मन्त्रालयबाट 2 हप्ता, 3 हप्ता, 4 हप्तामा आउँदैन। त्यो रियालिटी हो। अब कार्यक्रम प्रयास त हामीले नगरेका होइनौँ, गरिरहेकै छौँ, तर चुनौतीहरू पनि छन्। अब पोलिसी एनालाइसिसमा चाहिँ अलिकति समस्या देख्छु म। मैले ल्याक अफ कोड अफ प्रोफेसनल्स भन्दा यहाँ रहनुभएका प्रोफेसनल्सहरूले हामी त छौँ नि भन्नुहुन्छ, पक्कै भन्नुहुन्छ होला, तर हुनुहुन्छ भने पनि कता हराउनु भएको छ थाहा छैन। सो वी डोन्ट ह्याभ रियली पोलिसी एनालाइसिस गर्ने गरी चाहिँ एक्सपर्टिजहरू, आइदर वी आर बिजी विथ आवर ओन बिजनेस, हाम्रो आफ्नै कामहरू छन्, हाम्रो पनि रोजीरोटी गर्नुपर्ने होला। स्किल र पोलिसी एनालाइसिस कति छ भन्ने पनि एउटा इस्यु होला, त्यो होला। अब त्यसलाई हामी छलफल गरौँ, त्यो लेभलले हामीले हाम्रो विद्वतालाई चाहिँ प्रयोग गर्न सकेका छौँ कि छैनौँ। एभिडेन्समा अघि पनि भने पोलिसी चोइसको लागि, इम्प्लिकेसन्सको लागि चाहिँ एभिडेन्सको एडेक्वेसी चाहिँ कतिको छ भन्ने एउटा इस्यु हो भने स्ट्यान्डर्ड टुल्स पोलिसी र प्रोग्राम इभ्यालुएसन प्रायोरिटी सेटिङमा हामी धेरै युज गर्न सकेका छैनौँ। त्यसपछि डिफ्रेन्ट पोलिसीको बीच, हाम्रै एनहरू बीच एक अर्कालाई बाँझिनेछन्, हाम्रै नीतिहरू एक अर्कालाई बाँझिनेछन्। त्यो अरू क्षेत्र छोडिदिउँ, स्वास्थ्य मन्त्रालयभित्रै पनि छन्। कतिपय अवस्थामा महाशाखाले लिएका क्रस कटिङ पोलिसीहरूमा पनि चाहिँ कन्करेन्स, एकरूपता ल्याउन सकेको छैन। हामी प्रयास त भएका एक्जिस्टिङ पोलिसी अप्सनहरूलाई छलफल गर्छौँ, कोहेरेन्स ल्याउने प्रयास गर्छौँ। वी ट्राई टु युज अवेलेबल evidence in policy options, quick review to generate idea on policy implications, policy brief पनि generate गर्छौं. Many a times we have taken help of NHRC also and identify what we already have and what we need to be addressed through new policy. त्यो पनि प्रयास चाहिँ गरिरहेका छौं. म यसमा पनि हामी एकदमै कमजोर छौं पनि भन्दिन, पर्फेक्ट त हुने लाइनमा छौं, पर्फेक्ट हुन सकेका छैनौं. त्यसपछि policy developmentमा again there is a conflict between interest groups. अब एक चिकित्सक एक स्वास्थ्य संस्था भन्ने ल्याइयो, फेरि चिकित्सक मात्रै भन्ने भन्यो, एक चिकित्सक एक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्था भनेर ल्याइयो. अहिले पनि त्यो फलामको चिउरा जस्तै छ, त्यो कार्यान्वयन हुन सकेको छैन. इन्ट्रेस्ट ग्रुपले काम गर्छ.
पोलिसी डेभलपमेन्टमा पावर इन्फ्लुएन्स हुन्छ, को पावरफुल हुने, कुन वर्ग, कुन समूह, कुन प्रोफेसन पावरफुल हुने, त्यसले फरक पार्छ। इन्गेजमेन्ट अफ पोलिसी एक्टर्स, त्यही भएर कन्टेन्ट, कन्टेक्स्ट र एक्टर्सको कुरा चाहिँ आउने रहेछ जहिले पनि पोलिसी बनाउने बेलामा। र जुरिस्डिक्सन पनि छ, स्वास्थ्य मन्त्रालयको दायरा क्षेत्र यति नै हो भन्ने छ। यसमा चाहिँ ब्यालेन्स टिम फर्मेसन, त्यो पनि हामीले प्रयास चाहिँ गरिरहेका छौँ। एभ्रिवानको सबैलाई कलेक्टिभ भोइस सुन्ने प्रयासहरू गरेका छौँ। मल्टी लेभल एन्ड मल्टी स्टेक होल्डर डिस्कसन एन्ड एभिडेन्स ब्याकअप टु रिड्युस पावर इन्फ्लुएन्स। वी हेभ ट्राइड द्याट, इन्स्योरिङ इन्गेजमेन्ट अफ पोलिसी एक्टर्स, डिफ्रेन्ट लेभल एन्ड सेक्टर्स, एन्ड फर्मुलेटिङ डकुमेन्ट्स एज पर द जुरिस्डिक्सन अफ आवर लाइक इन द आवर कन्टेक्स्ट। त्यो चाहिँ प्रयास भएको छ इन टर्म्स अफ पोलिसी डेभलपमेन्ट। अब इन्याक्टमेन्ट, यो अर्को अप्ठ्यारो छ। पोलिसी त हाम्रो हिसाबले लग्यौँ, यसलाई इन्याक्ट गर्नलाई इनएडेक्वेट अन्डरस्ट्यान्डिङ अफ सब्जेक्ट म्याटर एमङ लेजिस्लेचर। हामीले लान खोजेका छौँ एउटा कुरा, भइदिन्छ अर्को कुरा। मेनी अ टाइम्स द्याट हेज ह्यापन। हामी संसदीय समितिमा गएको अनुभव पनि छ। मलाई सम्झना छ, हामीले खोप ऐन बनायौँ, त्यो धेरै मुलुकहरुमा छैन। मेनी कन्ट्रिज मे नट ह्याभ इम्युनाइजेसन एक्ट एन्ड इम्युनाइजेसन इज वेल परफर्मड। वी डु ह्याभ इम्युनाइजेसन एक्ट एन्ड I felt that how difficult it is to convince the legislator. हाम्रो देवेन्द्र गेवाली सर यही हुनुहुन्छ। We have been thorough in this process many a times with the parliamentary committee. Matching interest of different group here and long waiting time for discussion in legislative committee. मन्त्री परिषदको कार्यालयमा एउटा नीति समिति भन्ने क्याबिनेटको समिति बन्ने गर्छ। हाम्रो नेशनल प्लान अन एन्टी माइक्रोबियल रेसिस्टेन्स न्याप भन्ने बनेको थियो। हामीले 1 वर्षपछि बल्ल प्राप्त गर्यौं। नेपालका दुईटा स्ट्र्याटेजीहरू हामीले क्याबिनेटमा पठाएको 1 वर्ष धन्नै लाग्यो, धेरै मुस्किल भयो। त्यो पनि अर्को फलामको चिउरा छ, ठूलो टाइम लाग्छ र लेन्थी क्याबिनेट एप्रुभल प्रोसेस। यो क्याबिनेट एप्रुभल प्रोसेस त हाम्रोमा व्यवहारिक नै छैन अनेस्टली भन्दा। अहिले पनि हजुरको जनवरीमा सुरु पर्ने पेन्डेमिक फन्ड भन्ने छ, त्यसको चाहिँ अझै हामीले क्याबिनेटमा प्रस्तुत भएको छ, आएको छैन भन्दै डोनरहरूलाई भन्नु परेको अवस्था छ। सो वी डु ह्याभ some mechanisms. We are trying to solve these issues also. Policy inactiveness समस्या छ। सबैभन्दा ठूलो समस्या चाहिँ यहाँ छ, policy implementation. We do write lot of good words, lot of beautiful words. We do plan, धेरै consultation गर्छौं, धेरै गर्यौं, ओहो अब त यो पोलिसीले चाहिँ काम हुन्छ भन्ने सोच्छौं, but lack of proper implementation plan, unrealistic activities. हामीले बिर्सिन्छौं, हामी नेपालमा छौं, हामी कर्णालीमा छौं, हामी मधेसमा छौं भन्ने बिर्सिन्छौं। फेरि हामीसँग रिसोर्सको क्रन्च हुन्छ, आइदर बजेट हुँदैन, एचआर हुँदैन, इन्फ्रास्ट्रक्चर हुँदैन। कतिपय अवस्थामा इन्फ्रास्ट्रक्चर किन बनाउनु पर्छ भन्ने प्रश्न आउँछ। मैले दुःखका साथ भन्छु, मान्य सदस्य यही हुनुहुन्छ, आधारभूत अस्पताल किन बनाउनु पर्यो भन्ने प्रश्न मान्य सदस्यले सुन्नुभयो। हामीले अहिले नीति कार्यक्रम छलफल गर्दै सेवा पो दिने हो, अस्पताल चाहिँ किन बनाउनु पर्यो भवन भन्ने पनि सुन्यौं हामीले। मान्य सदस्यकै अगाडि मैले भने यस्तो पीडा छ, इन्फ्रास्ट्रक्चरमा कुरा गर्नुपर्ने स्ट्रक्चरल इस्यु छन्। स्ट्यान्डर्ड मोनिटरिङ हाम्रो चाहिँ टुल्सहरूको कमी छ, फ्रेमवर्कहरूको कमी छ। वी आर ट्राइङ टु किप रियलिस्टिक एक्टिभिटिज सो फार। हामीले आफूले जानेसम्म, सबैको आफ्नो लिमिट हुन्छ, आफ्नो लिमिटमा वी आर बिङ ट्राइङ टु एड्रेस द्याट। समयको हिसाबले म अलिकति छिटो गर्न चाहन्छु, तर पोलिसी इम्प्लिमेन्टेसन सबैभन्दा ठूलो चाहिँ च्यालेन्ज म देख्छु। त्यही भएर ओभरअल च्यालेन्जेसलाई हामीले हेर्यौं भने ल्याक अफ प्रोफेसनल्स विथ स्किल अन इभ्यालुएसन अफ कम्प्लेक्स पब्लिक हेल्थ इन्टरभेन्सन्स, lack of cohort of professionals with skills on policy analysis, if not lack inadequate utilization of these expertise whatever we have, and lack of reliable policy and relevant evidence. NHRC ले I think अब यसमा यो एरियामा काम गर्नु होला, यो evidence generation त्यसमा पनि reliable होस् भन्ने हिसाबले limited fiscal space, that's a big challenge for us, unrealistic political and bureaucratic desires many a times. त्यो हामीलाई पनि म्यानेज गर्न गाह्रो हुन्छ र भन्नै पर्ने पोलिटिकल इन्स्टेबिलिटी र लिडरशिप चेन्जेस, त्यसले गर्दा हाम्रो कतिपय पोलिसीहरू बन्दै थन्किँदै गरेको पनि अवस्था छ। द्याट्स रियालिटी। अब अपर्च्युनिटी के छ त फेडरल कन्टेक्स्टमा भन्दा चाहिँ अब हाम्रो कार्यविस्तृतीकरणले एक्सक्लुसिभ एन्ड कन्करेन्ट पावर स्पेसिफाइड बाई द कन्स्टिट्युसन प्रोभाइड्स अपर्च्युनिटी फर इच लेभल अफ गभर्नमेन्ट टु फर्मुलेट पोलिसिज विदिन देयर जुरिस्डिक्सन। यो मौका चाहिन्छ, यो ठूलो मौका हो, धेरै कन्टेक्स्ट स्पेसिफिक प्लानहरू गर्न मिल्छ र अपर्च्युनिटी टु एडप्ट पोलिसिज द्याट आर पोजिटिभ इम्प्लिकेसन अदर एरियाज। कोशी प्रदेशमा राम्रो गरेकोलाई हामीले गण्डकी प्रदेशमा एड्याप्ट गर्न सक्छौं, अथवा कर्णालीमा गरेको राम्रो इन्टरभेन्सनलाई सुदूरपश्चिममा गर्न सक्छौं। प्रयासहरू भएका छन्,
यी राम्रो प्रयासहरू पनि भएका छन् इन स्पाइट अफ सो मेनी च्यालेन्जेस। अघि पनि भने कन्टेक्स्ट स्पेसिफिक प्लानिङलाई फेडरलिजम एकदमै राम्रो मौका हो, फोकस्ड इम्प्लिमेन्टेसनलाई पनि हो। म्याटर्नल मोर्टालिटी हाई भएका प्रोभिन्सले छुट्टै प्लान बनाउन सक्छ र नेसनल हाम्रो म्याटर्नल मोर्टालिटी रिडक्सन प्लानसँग हुने गरी र क्रस लर्निङ अपर्च्युनिटी पनि छ देशैभित्र पनि। यो चाहिँ के अपर्च्युनिटिज हो भने अब हामी कसरी जान सक्छौँ भन्दा स्ट्रेन्थनिङ क्यापेसिटी एन्ड क्रिएटिङ इन्भाइरोमेन्ट फर इभिडेन्स बेस्ट पोलिसी प्रोसेस। यो इट टेक्स टाइम। अहिलेकै हिसाबमा वी हेभ बिन trying, we've been attempting, but it's not been perfect. It's an like a good opportunity to take this, use policy enactment process without deteriorating the quality. त्यो पनि enactment को process मा चाहिँ त्यसका तथा तैपनि वालालाई काट्दै गर्दा चाहिँ त्यसको मर्म नै मर्ने गरी चाहिँ बनाइदिनु भएन। त्यसका लागि पनि काम गर्नुपर्ने छ। त्यो अबको हाम्रो आवश्यकता हो, किनभने कतिपय अवस्थामा टेक्निकल डकुमेन्टमा यस्ता फिडब्याकहरू आइदिन्छन् जसले गर्दा तैपनि भए पनि माथि जेसुकै लेखिए तापनि भन्नेले चाहिँ हाम्रो मर्म नै मारिदिन्छ। द इम्फेसिस अन प्रपर इम्प्लिमेन्टेबल पोलिसिस। हामी पोलिसी बनाउँदा चाहिँ हाम्रो कन्टेक्स्टमा के कार्यान्वयन गर्न सकिन्छ, वी हेभ टु फोकस अन द्याट एन्ड फोकस अन इम्प्लिमेन्टेसन प्रोसेस। लेन्दी इम्प्लिमेन्टेसन प्रोसेसमा चाहिँ हामीले काम गर्न सक्दैनौँ। स्ट्रक्चर्ड मोनिटरिङ मेकानिजमको आवश्यकता छ र पोलिसी इम्प्लिमेन्टेसनको ट्र्याक गर्नुपर्ने छ। अघि पनि हाम्रो प्रोफेसर अधिकारीले भन्नुभयो कतिपय अभियान सर्ट टर्मलाई हुन्छन्। हाम्रोमा मेरो उमेर जतिको अभियान अहिले पनि हामी चलाइरहेका छौँ र बजेट काट्न पनि सक्दैनौँ। भिटामिन ए र जुकाको औषधि म भन्ने गर्छु, अब होपफुली माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वे नयाँ होला र केही डिरेक्सन आउला र पिरियोडिक एसेसमेन्ट इभालुएसन एन्ड मेजरमेन्ट अफ इम्प्याक्ट अफ पोलिसी। पोलिसीको इम्प्याक्ट चाहिँ मेजर गर्ने गरी चाहिँ कामहरू कम भइरहेका छन्, त्यसरी हामीले हेर्न बाँकी छ। यो वर्ष हामीले नीति कार्यक्रम बजेटमा राखेका थियौँ पब्लिक हेल्थ प्रोग्रामहरूको एसेस गर्ने। आजको मितिमा भन्नुपर्छ खासै उपलब्धिमूलक हुन सकेको छैन। यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद। देयर आर च्यालेन्जेस, डेफिनेटली अपर्च्युनिटिज। लेट्स अल मेक दिस प्रोसेस more inclusive, more evidence based. Thank you very much. धन्यवाद Dr. Krishna Paudel, एकदम सारगर्भित कुरा राखेर जानुभयो. I was actually planning to give few comments in English, but I think I have to revert to Nepali language, so forgive me international delegates. यसमा चाहिँ इन्टरेक्टिभ आइटरेटिभहरू तरिकाले हामी पोलिसी बनाउँछौँ भन्नुभयो, मलाई एकदमै खुसी लाग्यो। र तपाईँले भन्नुभएको दुई चारवटा कुरामा चाहिँ म पूर्व सचिवको अनुभवको हैसियतमा अघि सर शिवराजीले प्रेजेन्ट गर्नुभएकोमा पनि जोडेर के भन्न चाहन्छु भनेदेखि स्वास्थ्य मन्त्रालयको पोलिसी मेकिङमा मलाई समस्या जस्तो लाग्दैन, किनभने हाम्रो HMIS देखि लगायत विभिन्न हाम्रो इन्फर्मेसन छ। यही कन्फरेन्स पनि अघि हामीले खुब प्राउडली भन्यौँ, हामीले 2015देखि गरिरहेछौँ भनेर एभ्री इयर त फिडब्याक पाइरहेछ भने त्यो फिडब्याकहरू त त्यही त हो एभिडेन्स भनेको। त्यसको प्रयोग अलिकति कतै कम भएको हो कि भन्नेतर्फ हामीले सोचेर अहिले तपाईँहरूको प्रेजेन्टेसनबाट मैले यो मिटिङले कस्तो खालको फिडब्याक दिँदाखेरि तपाईँलाई सजिलो पर्ला, किन मन्त्रालयमा बसेको मान्छेको सजिलो बनाइदिनु पर्यो नि भन्ने हिसाबले सोच्दाखेरि चाहिँ अघि सरले भन्नुभयो हामी ऋण लिएर पैसा लिन्छौँ, मन्त्रालयले खर्च गरिदिँदैन। मैले देखेको पुरानो समस्या के हो भने हाम्रो चाहे त्यो कन्सल्टेन्सी होस्, चाहे त्यो निर्माण होस्, चाहे त्यो इक्विपमेन्ट खरिद होस्, हामीले पहिला नै प्रोक्योरमेन्ट प्लान बनाएर हुँदैनौँ। त्यसकारण त्यो त सजिलो छ नि, प्रोक्योरमेन्ट प्लान पहिले बनाऊ, हाम्रो त ठ्याक्क खर्च भइहाल्छ पैसा आउन साथ। त्यो गर्यो भनेदेखि हुन्छ जस्तो लाग्छ। अब चेरी पिकिङका कुराहरू हामीले रिचुअलिस्टिक गर्छौँ भन्ने कुराहरू एकदम सही कुरा हो र अलिकति मलाई त्यो ल्याक भन्ने चिज चाहिँ हामीलाई यो नेपालको यत्रो एजुकेसन सिस्टम छ, टिचिङ हस्पिटल इन्स्टिच्युट अफ मेडिसिनदेखि लिएर काठमाडौँ युनिभर्सिटी सबैतिर हाम्रो मास्टर्स इन पब्लिक हेल्थका प्रोग्रामहरू छन्, PhD गरेका टन्नै फ्याकल्टीहरू छन् नेपालभित्र। त्यसकारण त्यो ल्याक भन्ने शब्द चाहिँ हामीले अलिकति त्यसलाई मोडिफाई गरेर कि इन्सफिसियन्ट भने भयो कि पहुँच मन्त्रालयले उनीहरूलाई कसरी अट्र्याक्ट गर्ने र उनीहरू मन्त्रालयमा कसरी पुग्ने त्यो मेकानिजम हामीले इस्टाब्लिस गर्नु पर्यो भनेर म NHRC को साथीहरूलाई विशेष गरी रिक्वेस्ट गर्न चाहन्छु। त्यो रिकमेन्डेसनमा there's a wealth of public health experts in the country, but somehow the access from the Ministry of Health is not as effective as it should be. So we need to develop a mechanism to harness the expertise available in the country.
भन्ने रिकमेन्डेसन चाहिँ जरुर पारिदिनु भयो भने यो सेसनको हामीले चेयर गरेको सेसनको सार्थकता त्यहाँ हुन्छ भन्ने मलाई लाग्यो. थ्याङ्क यू. Thank you, Sudha Madam, for your wonderful remarks. And thank you, Dr. Krishna, for your presentation. I really appreciate. But I do understand that policy is a cycle, and in the cycle when we work, there are certain areas where we do concentrate more than the other areas. So obviously we need to talk about more, once we implement the programs, we need to actually look back to our implementation level, because once we say that one size doesn't fit all, then it's not only the one size, even one person doesn't fit in his or her own cloth most of the time, so we need to look back. On this note, I would like to request and like to introduce our next speaker. He is Dr. Gunnidhi Sharma, and he will be speaking on Nepal's health financing landscape, status, issues, and way forward. Dr. Gunnidhi Sharma is a well-known figure. He holds a master's in public health. He is a senior health administrator at Ministry of Health and Population. At present, he is working in Department of Health Services as Section Chief of Epidemiology and Outbreak Management Section with section. He has an immense experience in health financing strategy, and he has worked in many national and international organizations. Dr. Gunnidhi Sharma, floor is yours. Thank you so much, Madam. Respected chairs, respected dignitaries and delegates, good morning and namaste. I'm very much pleased to be here to present Nepal's health financing landscape, current status, issues, and the way forward. In this moment, I would like to acknowledge my co-author, Tulsi Ram Thapa. We jointly prepared this paper. So in my presentations, this will be my outline. And basically, if we see our constitution, so there is two clear direction and two mandates. That is, one is the free basic health services. That free basic health services means that the government, the state, should finance through the taxes. It is very clear indication given by the Constitution. And in the Constitution, if we see Article 51:15, and it said that beyond the health, basic health services and public health services, this should be managed through the health insurance. It is, so there is two clear messages from our constitutions. And if we see the current status in the country, some proxy indicators, for example, national level universal health coverage is 54% and global average is 68%. So we are far behind at the global level if we compare to the global average. And the out-of-pocket expenditure, the people who are spending their money from their pocket is still 54%. So if we see in the global, it is 68%, 30%, and in some countries it is up to the 80%. If we compare with the 80%, we are doing well, but still it is a very high out-of-pocket expenditure here. So to prepare this paper, we have structured review of the published journal articles and review of the government's different kind of documents, and we have different meetings since I work in the policy and planning section in the ministry, and we had different expert discussions also. We also consider this, and we have a joint annual review, joint consultative meetings, and there are other documents as well, and information from various sources. If we see the policy milestone, actually it is a recent milestone. I do not want to undermine the previous achievement. There are so many good achievements before 2015. For example, the MDG achievement is one of the greatest achievements in our country. But after these new constitutions, so we have a very good opportunity that we have a new system, governance system in the country, and we have
Sustainable Development Goal with the target of the universal health coverage. And then there are certain following some policy mechanism, for example, Health Insurance Policy Act, and then we had Public Health Service Act that has clearly defined what are the free basic health services. It is enlisted in Annex 1 in 2018 and 2019. After federalizations, we have a national health policy. And recently, we have a Nepal Health Sector Strategic Plan. It is based on the SWAP, and we developed jointly with the external developmental partner. It is recently in 2023. And after more than 17 years discussion and struggle, we have this health financing strategy in hand in 2023. Basically, where are we towards achieving universal health coverage? Actually, in our two national documents, Nepal Health Sector Strategic Plan 2023 to 30 and Nepal Health Financing Strategy, National Health Financing Strategy has put the target of 100% by 2030. But still, we have far behind around 46% point of the achieving USC by 2030. So we have the challenge to achieve about 46% point in 6 years. And government should spend, it is internationally agreed, and it is evidence that government should spend 5 to 6% of their GDP on health, which stands in Nepal, it is 1.55% in Nepal. And every 1 in 10 households spending more than 10% of their family income on the healthcare expenses. It is also a major challenge here. If we see some trend in the government's allocation, basically in the federal government allocations from 2015 to 16 to till date, and the government allocation is generally suboptimal. But, yes, and we do not have more than 80% consumption as well. That is also another part that we need to look at into. But there is a reactive increase during COVID-19 pandemic. It is almost 8.15% of the national budget. And if we see the revenue resource for the healthcare financing, still the government's budget contributed around 1/3, 30.1%, and there is 54.2% from the out-of-pocket expenditure. And if we see total with out-of-pocket expenditure and the private sector's contribution, so it is almost 59.4%. And if we see the health insurance program, there is always low enrollment. We are struggling for the enrollment, but by law, if that's the case, by law, Health Insurance Act and policy says health insurance in Nepal is mandatory. If health insurance is not mandatory, this is not a health insurance itself. So there must be more than 80% enrollment in the health insurance. Then we can say this is the health insurance. Otherwise, there will not be enough pooling so that we cannot cover what we intended to. And basically, if recent development for financing, for example, Nepal Health Sector Strategic Plan also has very clear objective on the health financing, promote sustainable financing and social health protections, and we have certain as a output indicators, for example, increase domestic financing and efficiency in health, and improve management of the development cooperations in the health sector. There might be some lacking over a kind of duplication as well, and free basic health services ensured in urban and rural populations, and reform health insurance system and streamline the social health protection schemes. Similarly, we have another very historically, I think this is the first time in Nepal we have the National Health Financing Strategy, and it has a very clear direction where we have to go, what is our path, everything is written there in 2003. It is a very fresh, new document we have.
And we have certain indicators, how can we reach by 2030. So let me a little bit brief on the issues and challenge. Actually, in this issues and challenge, I will focus only very macro level issues and challenges only. Because there are so many programmatic challenges, there might be so many administrative challenges, I do not want to go there. One is the fragmented financing channels. We have so many different financing channels. We have health insurance, we have social security fund, and we have this provident fund. They also have the health insurance package, and similarly there are many mechanisms exist in the country. For example, free basic healthcare service, we provide free public health services like that. So that's why we still have the out-of-pocket expenditure is very high. And another thing is that our hospital have multiple channels for financing. For example, government budget, hospital development committee, there is a revenue generation, and there is a health insurance. From there also there is a revenue generation. There are many philanthropic organizations, individual donors, they also provide donations. It is not regular, but there is a donation, and sometimes there is a direct foreign support as well from different government. They also provide to the hospitals. So multiple funding mechanism in the hospital is there. We need to look at into this area also. So challenges, the fragmented schemes, and another challenge is implementations of the health insurance policies and law. Policies and laws are there. So there is limited coverage and limited polling. Why? Because we are not implementing the mandatory enrollment of health insurance. In this house, all must have, those people who are living in Nepal, who are citizens of Nepal, must have the health insurance. But it is not, maybe if we count here, maybe there is maybe 20% or 10% like that. So we need to implement the existing laws, and resource allocation and operationalization of the basic health services. This is another area. We are thinking about this is a mandate of the local government. No, it is not the mandate of local government. Operationalization is a local government's mandate. The funding should be from the state. It is a mandate of the constitution, and it is a people's right. So we need to be very honest to implement the existing policies and law. Way forward, the constitution indicated that we have a two-pillar health financing model. One is free basic health services and public health services that must be financed through the tax. And another is the curative and specialized services, which are basically very complex and challenging and very expensive, should be funded through the health insurance. That health insurance with the mandatory and progressive contributions. So action required is implement the recently developed health financing strategy. It has a clear vision on that. Okay. Finally, investing in health. Never we regret. Let's invest, and we have so many tools, policies implemented. Thank you. Thank you, Dr. Gunnidhi, for your wonderful presentation and your remarks that investing in health is not a choice. It is mandatory. It should be there most of the times. We are failing to do that. And about the public health financing system and basic health services. And I must say that most of us even don't know that basic health services are free in this country, and we actually pay for them. So thank you so much, Dr. Gunnidhi. Thank you. I would like to invite the next speaker, Mr. Achyut Rajpande, to talk on health financing reforms. Mr. Achyut Rajpande is an experienced public health researcher with over 10 years experience working in the field of public health research.
He currently serves as a guest researcher in Bergen Center of Ethics and Priority Setting in Norway. He's an executive board member of Nepal Health Economics Association and Health System Research Fellow in HERD International. In terms of academic qualification, he holds a master's degree in public health, and his expertise spans from operations research to health policy and system research. So the floor is yours. Time is 10 minutes. Thank you. यस सेसनका अध्यक्षज्यूहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरू म आजको प्रेजेन्टेसनमा हेल्थ फाइनान्सिङ रिफर्म र प्रायोरिटी सेटिङ फर एक्सेलेरेटिङ प्रोग्रेस इन द पाथ टु युएससी भन्ने टपिकमा विशेष गरी नेपालको कन्टेक्स्टमा फेडरल कन्टेक्स्टमा कस्तो च्यालेन्जेस छ र हामीसँग कस्तो अपर्च्युनिटिजहरू छ र यसमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा आफ्नो प्रस्तुति राख्न गइरहेको छु। अब आज मैले यो प्रेजेन्टेसनमा बेसिकल्ली नेपालमा युनिभर्सल हेल्थ कभरेजको सिनारियो कस्तो छ भन्ने विषयमा केही चर्चा गर्छु। त्यसपछि किन नेपालमा हेल्थ फाइनान्सिङ रिफर्म चाहिन्छ र हेल्थ फाइनान्सिङ रिफर्मको पोटेन्सियल एरियाजहरू पोसिबल रिफर्म्सहरू के हुन सक्छ, अनि साथसाथै हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि किन हेल्थ सेक्टरमा प्रायोरिटी सेटिङ आवश्यक छ, प्रायोरिटी सेटिङको कस्तो स्ट्राटेजिजहरू हामीले एडप्ट गर्न सक्छौँ, त्यसलाई कसरी इन्स्टिट्युसनलाइजेसन गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्छौँ र साथसाथै लास्टमा टेक अवे म्यासेज पनि मैले फ्रेज गरेको छु। यसमा चाहिँ मेरो प्रेजेन्टेसनमा कस्तो भएको छ भने आधा जति कन्टेन्टहरू सरहरूले अगाडि प्रेजेन्टेसन गर्नुभयो, आधा जति पछाडि साथीहरूले प्रेजेन्टेसन गर्ने अवस्था हुनुभएको छ होइन। म चाहिँ बिचमा ब्रिजिङ गर्न आएको जस्तो अवस्था छ। म त्यही लाइनमा चाहिँ आफ्नो प्रेजेन्टेसन अगाडि राख्छु। युनिभर्सल हेल्थ कभरेज भनेर धेरै डिफाइन गर्नुपर्ने विषय होइन, हाम्रो यसमा बृहत अन्डरस्ट्यान्डिङ छ। यसलाई चाहिँ एउटा पोलिसी कमिटमेन्टको रूपमा हेर्न सकिन्छ। कस्तो पोलिसी कमिटमेन्ट भन्दाखेरि सबै नागरिकले प्रिभेन्टिभ, प्रोमोटिभ, क्युरेटिभ, रिहेबिलिटेटिभ र प्यालेटिभ हेल्थ सर्भिसमा सफिसियन्ट क्वालिटीमा एक्सेस गर्न सक्छ विदाउट फाइनेन्सियल ब्यारियर। भनेपछि यो युनिभर्सल हेल्थ कभरेज भनेको सर्भिसको एक्सेस मात्र होइन, क्वालिटी सर्भिसको एक्सेस हो। त्यो माथि पनि आर्थिक अवरोध बिनाको क्वालिटी सर्भिसको एक्सेस हो। सस्टेनेबल डेभलपमेन्ट गोलको 3.8 मा युनिभर्सल हेल्थ कभरेजको चर्चा गरिएको छ। त्यसभित्र 3.8.1 मा सर्भिस कभरेज र 3.8.2 मा फाइनेन्सियल रिस्क प्रोटेक्सनको कुरा छ। अब यो प्रेजेन्टेसन डाक्टर गुणले ब्रिफली अगाडि राख्नु भएको थियो। अहिले हामी युनिभर्सल हेल्थ कभरेज कहाँनिर छौँ भन्दाखेरि 53 अथवा 54 एराउन्डमा हामी होभरिङ भइरहेको छौँ र हामीलाई चाहिँ युनिभर्सल हेल्थ कभरेज बाई 2030 एचिभ गर्न च्यालेन्जिङ छ भन्ने हिसाबले डाक्टर गुणले प्रेजेन्ट गर्नुभएको थियो। र हामी इन केस हाम्रो पासको ट्रेन्डलाई कन्टिन्यू गर्ने हो भने हामीले 2030 सम्ममा युनिभर्सल हेल्थ कभरेज इन्डेक्स 57 पुग्छ भनेर प्रोजेक्सन गरिएको छ। त्यो युनिभर्सल हेल्थ कभरेजभित्र हामी कहाँनिर पछाडि परिरहेको छौँ भनेर युनिभर्सल हेल्थ कभरेज इन्डेक्सलाई ब्रेकडाउन गर्ने हो भने आरएमएनसिएस सर्भिसमा हामी राम्रो अवस्थामा छौँ, 77 छ। इन्फेक्सियस डिजिजमा 60, एनसिडिजमा 58 र सर्भिस क्यापासिटीमा 30% छ। सबैभन्दा पछाडि चाहिँ हामी सर्भिस क्यापासिटी इन्डेक्समा परेका छौँ भन्ने देखिन्छ। यहाँनिर कम्प्लिकेसन कहाँनिर छ भने हाम्रो सर्भिस क्यापासिटी इन्डेक्स सबैभन्दा पछाडि छ। 30% हाम्रो सर्भिस क्यापासिटी इन्डेक्स छ युनिभर्सल हेल्थ कभरेजको इन्डेक्सलाई सब ब्रेकडाउन गर्दाखेरि। तर यही सर्भिस क्यापासिटी इन्डेक्सलाई लिएर हामीले 2030 सम्ममा 11 करोड 35 लाख हाराहारीमा आउट पेसेन्ट सर्भिस ह्यान्डल गर्नुपर्ने छ। एडिसनल आउट पेसेन्ट सर्भिस हो र साथसाथै 22 लाख 7,000 इन पेसेन्ट सर्भिस एडमिसन ह्यान्डल गर्नुपर्ने छ। यो ह्यान्डल गर्नको लागि हाम्रो युनिभर्सल हेल्थ कभरेज भित्रको सर्भिस क्यापासिटी इन्डेक्स 30% को हाराहारीमा छ। अब यो अवस्थामा चाहिँ आज हामी हेल्थ फाइनान्सिङ रिफर्मको चर्चा गर्दैछौँ। हेल्थ फाइनान्सिङ रिफर्म किन चाहियो भन्दाखेरि पहिलो कुरा चाहिँ युनिभर्सल हेल्थ कभरेज एचिभ गर्नको लागि इफिसियन्सी इम्प्रुभमेन्ट क्रिटिकल भएर आएको छ, त्यसको लागि पोलिसी रिफर्म चाहिन्छ। अर्को कुरा चाहिँ हामीले धेरै ठाउँमा चर्चा गऱ्यौँ, हामीले नेपालले एपिडेमोलोजिकल ट्रान्जिसन फेस गर्यो भनेर। एपिडेमोलोजिकल ट्रान्जिसनमा पनि हाम्रो ट्रान्जिसन भनेको अलिकति प्रोट्र्याक्टेड एपिडेमोलोजिकल ट्रान्जिसन हो, जहाँनिरबाट हामीले एमएनसिएस सर्भिसबाट सिधा रिसोर्स डाइभर्ट गरेर एनसिडिजमा स्विच गर्न सक्ने अवस्था छैन। एमएनसिएस सर्भिसहरू सिएमएनए डिजिजेसहरू स्टिल सिग्निफिकेन्ट बर्डन त्यसले एट्रिब्युट गरेर आएको अवस्थामा हामीले त्यसलाई नेग्लेक्ट गर्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि पनि यसलाई ह्यान्डल गर्न हामीलाई हेल्थ सेक्टरमा एउटा हेल्थ फाइनान्सिङ रिफर्म चाहिएको छ। तेस्रो भनेको हामीसँग फेडरल कन्टेक्स्ट छ। यो फेडरल कन्टेक्स्टमा धेरै पोलिसी इनोभेसन्सको अप्सन्सहरू छ, डाक्टर कृष्णले अघि हाइलाइट गर्दै हुनुहुन्थ्यो। त्यसलाई हामीले क्याच गर्न सक्छौँ। त्यस सँगसँगै केही च्यालेन्जेसहरू पनि हामी अगाडि छन्। र अन्त्यमा चाहिँ हामी एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि धेरै कन्ट्रिजहरू यो मिसिङ मिडलको ट्र्यापमा फसेको देखिन्छ। नेपाल पनि एलडिसीबाट ग्रेजुएट हुने तयारी गरिरहँदाखेरि त्यो सम्भावना नेपालको अवस्थामा पनि छ र त्यसलाई ह्यान्डल गर्नको लागि पनि हामीले हेल्थ फाइनान्सिङ रिफर्म हेल्थ सेक्टरमा आवश्यक छ। र अबको प्रेजेन्टेसनमा म नेपालको कन्टेक्स्टमा कस्तो टाइपको हेल्थ फाइनान्सिङ रिफर्म हुनसक्छ भन्ने विषयमा चर्चा गर्छु।
पहिलो कुरा भनेको हेल्थ फाइनेन्सिङमा हामीले सोसल प्रोटेक्सन प्रोग्राम्सहरूको हार्मोनाइजेसन गर्नुपर्नेछ। जस्तो युनिसेफले रिसेन्टली पब्लिस गरेको एउटा प्रतिवेदनलाई आधार मान्ने हो भने नेपालमा 87 वटा सोसल प्रोटेक्सन प्रोभिजन्सहरू छन्, इन्टरभेन्सन्सहरू छन्। त्योमध्ये सोसल सेक्युरिटी प्रोग्राम्सहरू, कन्ट्रिब्युटरी सोसल सेक्युरिटी प्रोग्राम्स मात्रै 11 वटा छन्। हेल्थ चेकअप, फ्री हेल्थ चेकअपसँग रिलेटेड 6, इम्युनाइजेसन र डिजिज कन्ट्रोल रिलेटेड 3 प्रोभिजन्सहरू छन्। यो 13 वटा लाइन मिनिस्ट्रिजले इम्प्लिमेन्ट गरिरहेको अवस्था छ। हाम्रो सोसल सेक्युरिटीमा बजेट पनि कसरी बढेको छ भने 2016 देखि 2022 सम्म 66 देखि 106 बिलियनसम्म बजेट पुगेको छ। यसले 3.6% नेसनल जिडिपी र 11.3% टोटल बजेट एट्रिब्युट गरेको छ। यो 11.3% टोटल बजेटलाई हिट गर्ने एउटा सेक्टरमा हामीले हार्मोनाइजेसन नगरिकन नेग्लेक्ट गर्न सक्ने चाहिँ अवस्था छैन। अर्को कुरा चाहिँ हामीले सोसल सेक्युरिटी प्रोभिजन्स भनेर भनिरहेको छौँ, तर सोसल सेक्युरिटी प्रोभिजन्स भनेको हेल्थभित्र मिनिस्ट्री अफ हेल्थले लन्च गर्ने सोसल सेक्युरिटी प्रोभिजन्स मात्र होइन। जस्तो यहाँनिर हामीले हेर्ने हो भने सिनियर सिटिजन अलाउन्स हामीले दिइरहेको छौँ, सिङ्गल वुमन अलाउन्स हामीले दिइरहेको छौँ, चाइल्ड ग्रान्ट हामीले दिइरहेको छौँ, डिसेबिलिटी अलाउन्स हामीले दिइरहेको छौँ र यो सबै अलाउन्सको मेजर पार्ट न्युट्रिसन र फुडमा आइरहेको छ, फेरि पनि हेल्थमा आइरहेको छ। भनेपछि घुमाउरो बाटोबाट अरू सोसल सेक्युरिटी प्रोभिजन्सहरूबाट पनि रिसोर्स हेल्थमै डाइभर्ट भएको छ। त्यो कारणले गर्दाखेरि हामीले यो सबै कुराहरूलाई हार्मोनाइज गर्नुपर्ने अवस्था देखिन्छ। अर्को कुरा भनेको पब्लिकमा धेरै सोसल सेक्युरिटी प्रोभिजन्स हुँदाखेरि कन्फ्युजन पनि छ, त्यसैले पनि हार्मोनाइज गर्नुपर्ने अवस्था देखिन्छ। हाम्रोमा चाहिएको दोस्रो रिफर्म भनेको इन्भेस्टिङ मोर त छँदैछ, इन्भेस्टिङ बेटर पनि हो। अघि हामीले बजेट धेरै बढाउन सक्ने अवस्था छैन भन्ने कुरा भएको थियो। हाम्रो यहाँनिर आउट अफ पकेट एक्सपेन्डिचर जुन रेटमा बढिरहेको छ, गभर्मेन्ट स्पेन्डिङ त्यो रेटमा बढिरहेको छैन, डेभलपमेन्ट एसिस्टेन्स झन् त्यो रेटमा छैन। भनेपछि हामीले हेल्थ सेक्टरमा चाहिँ हेल्थ फाइनेन्सिङ रिफर्ममा धेरै इन्भेस्ट मात्रै गर्ने होइन, इन्भेस्टिङ बेटरको अप्सनमा पनि हामीले जानुपर्ने देखिन्छ। हामीले कति इन्भेस्ट गर्ने भन्दाखेरि चाथम हाउस रिपोर्टले युनिभर्सल हेल्थ कभरेज एचिभ गर्नका लागि मात्रै $86 इन्भेस्टमेन्ट चाहिन्छ भनेर भनेको छ। गभर्मेन्टले हाम्रो नेपालको केसमा गभर्मेन्टले गर्ने स्पेन्डिङ $22 हो र यो अवस्थामा हामीले ड्रामेटिक रूपमा इन्भेस्टमेन्ट बढाउन सक्ने अथवा स्पेन्डिङ बढाउन सक्ने स्पेस हामीसँग छैन। अनि अर्को चाहिँ डिजायरेबल ओओपीको लेभल भनेको 22 देखि 20% हो, हाम्रो अहिले 54% छ। भनेपछि यहाँनिर पनि हामीले धेरै कुराहरू चाहिँ यो हेल्थ फाइनेन्सिङ वे हेभ बिन फाइनेन्सिङ हेल्थ सिस्टममा केही चेन्जेसहरू ल्याउनु पर्ने अवस्था देखिन्छ। र यहाँनिर बजेट बढ्न सक्ने अवस्था छैन, हामीसँग त्यो फ्लेक्सिबिलिटी छैन, ट्याक्स नै उठिरहेको छैन भने एउटा अर्को डिस्कसन गर्ने बेला चाहिँ के भएको छ भने अब यो एडिसनल रिसोर्स हामीले सेक्योर गर्ने अवस्था छैन भने हेल्थ सिस्टमभित्र कसरी इफिसियन्सी इम्प्रुभ गर्ने र त्यो रिसोर्सलाई कसरी स्पेयर गर्ने जसले गर्दाखेरि एडिसनल सर्भिसलाई फाइनेन्स गर्न सकियोस् भनेर डिबेट गर्ने अथवा डिस्कसन गर्ने बेला चाहिँ आएको छ। र अर्को तेस्रो रिफर्म भनेको हेल्थ सेक्टरले खोजेको तेस्रो रिफर्म भनेको यो क्वालिटी अफ केयरमा इन्भेस्टमेन्ट हो। सर्भिस एक्सपान्सन र सर्भिस कभरेज मात्रै होइन, क्वालिटी अफ केयरमा चाहिँ अब फोकस गर्नुपर्ने अवस्था देखिन्छ। यो रिसोर्सहरूले के इस्टिमेसन गरेको छ भने नेपालमा प्रतिवर्ष 26,000 हाराहारीमा डेथ्स लो क्वालिटी अफ सर्भिसले गर्दा भइरहेको छ, तर सर्भिस कभरेज नपुगेर हुने डेथ्स 19,000 को हाराहारीमा छ। भन्नुको मतलब नेपालमा अबको अवस्थामा हेर्दाखेरि हामीले लो क्वालिटी अफ सर्भिसले धेरै डेथ भइरहेको छ, सर्भिस नपुगेर भन्दा भन्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि एक हिसाबले हेल्थ फाइनेन्सिङको अर्को पाटो भनेको अब हामीले सर्भिस एक्सपान्सन मात्रै होइन, सर्भिसको गुणस्तर पनि सुधार गर्नुपर्नेछ भन्ने हिसाबले हामीले डिस्कसन सुरु गर्ने बेला भएको छ। यसलाई अरू इभिडेन्सहरूले पनि कहाँनिर जस्टिफाई गर्छ भने जस्तो हामीले 2016 देखि 2022 सम्म आउँदाखेरि 4 or more एन्टिनेटल केयरमा राम्रो इम्प्रुभमेन्ट देख्यौँ, इन्स्टिट्युसनल डेलिभरीमा इम्प्रुभमेन्ट देख्यौँ, पिएनसीमा इम्प्रुभमेन्ट देख्यौँ, तर यो सबै कुरामा डिपेन्ड गर्ने न्युनेटल मोर्टालिटी रेटमा खासै इम्प्रुभमेन्ट आएन। त्यो कारणले गर्दाखेरि क्वालिटीमा चाहिँ धेरै गर्नुपर्ने छ भन्ने अवस्था देखिन्छ हाम्रो। र हामीले क्वालिटीमा इम्प्रुभमेन्ट गऱ्यौँ भने अहिलेकै यो म्याटर्नल हेल्थ सर्भिस कभरेजमा अहिलेकै अवस्थामा पनि 28% न्युनेटल मोर्टालिटी घटाउन सकिन्छ, 22% स्टिल बर्थ र 28% फेरि मेटर्नल मोर्टालिटी घटाउन सकिन्छ भन्ने इभिडेन्सले देखाउँछ। चौथो रिफर्म भनेको हेल्थ सेक्टरमा अब इन्सेन्टिभ स्किम्सहरूलाई रिभिजिट गर्ने बेला भयो भन्ने देखिन्छ। जस्तो शिव सरले भन्दै हुनुहुन्थ्यो 10 वर्ष, एउटा प्रोग्रामको आयु 10 वर्ष हो, हामीले दशकौँसम्म त्यो रन गरिरहेको छौँ। जस्तो फर इक्जाम्पल भन्दाखेरि सेफ मदरहुडमा जति इन्सेन्टिभ्सहरू आइरहेको छ त्यो इन्सेन्टिभ्स हामीले लन्च गर्दाखेरि सर्भिस कभरेज लेभल नेसनल लेभलमा लो भएको अवस्थामा हामीले त्यो इन्सेन्टिभ्सहरू लन्च गरेका थियौँ। अब चाहिँ हाम्रो सर्भिस कभरेज हाई छ, बटम इनिक्वालिटीलाई चाहिँ हामीले ट्याकल गर्नुपर्ने छ। बटम इनिक्वालिटीलाई ट्याकल गर्ने भनेको स्विपिङ एप्रोच, स्विपिङ इन्सेन्टिभ्सले होइन, टार्गेटेड इन्टरभेन्सन्सले हो। भनेपछि अबको आउट अफ पकेट एक्सपेन्डिचरको बर्डन चाहिँ अलिकति
रिच सेगमेन्ट अफ पपुलेसनतिर सिफ्ट गरेर पुवरलाई सब्सिडाइज गर्ने हो भने टार्गेटेड इन्टरभेन्सनको विकल्प छैन भन्ने देखिन्छ। यस हिसाबले हेर्दाखेरि हामीले नेपालमा लन्च भइरहेको इन्सेन्टिभ स्किम्सहरू पनि रिभिजिट गर्नुपर्ने हो कि भन्ने देखिन्छ। पाँचौँ रिफर्म भनेको लोकल गभर्मेन्टको लागि मोर फ्लेक्सिबिलिटी र मोर बजेट चाहिन्छ भन्ने कुरा चाहिँ इभिडेन्सले देखाउँछ। जस्तो 2019मा पब्लिस भएको एउटा आर्टिकलमा के देखिन्छ भने 218वटा युनिभर्सल हेल्थ कभरेज सम्बन्धी इन्टरभेन्सन्सहरूलाई म्यापिङ गर्ने हो भने त्यसको 91% चाहिँ प्राइमेरी हेल्थ केयरले एड्रेस गर्नुपर्ने छ। त्यसले चाहिँ 75% एसडिजीको एचिभमेन्टमा कन्ट्रिब्युट गर्छ। भनेपछि हाम्रो धेरै कुराहरू चाहिँ युनिभर्सल हेल्थ कभरेजको लोकल गभर्मेन्टमै आश्रित भइरहेको अवस्थामा हामीले लोकल गभर्मेन्टलाई बढी फ्लेक्सिबिलिटी र बढी बजेट दिएर यसलाई चाहिँ क्याटर गर्न सक्छौँ भन्ने लोजिक हो। अब यसमा म गएन केही समय सेभ गर्नुपर्ने छ। र साथसाथै अर्को चाहिँ हामीले गर्नुपर्ने भनेको यो हेल्थ सेक्टरमा प्रायोरिटी सेटिङ प्रोसेसलाई इन्स्टिट्युसनलाइजेसन गर्नुपर्ने छ। यो प्रायोरिटी सेटिङ प्रोसेसको डिटेल स्टेप्समा म जान चाहन्न, तर हामीले के गर्न सक्छौँ भने सबैभन्दा पहिला हाम्रोमा ओभरल्यापिङ इन्टरभेन्सन्सहरू कति छन्, हामीले वास्तवमै हेल्थ सिस्टमभित्र लन्च गरेको इन्टरभेन्सन्सहरू के हुन् म्यापिङ गरिसकेपछि हामीले कलेक्टिभली अथवा म्युचुअली प्रायोरिटाइजेसन क्राइटेरियाहरू डिफाइन गर्न सक्छौँ र त्यो प्रायोरिटाइजेसन क्राइटेरियाहरू डिफाइन गरेर प्याकेज प्रायोरिटाइजेसन गर्न सक्छौँ र त्यससँगै हामीले प्याकेज डेभलप गर्न सक्छौँ। कसलाई चाहिँ बेसिक हेल्थ सर्भिसबाट फाइनेन्स गर्ने, कसलाई चाहिँ इन्सुरेन्सबाट फाइनेन्स गर्ने, कसलाई चाहिँ कस्ट रिकभरीमा जाने भनेर हामीले त्यो डिसाइड गर्न सक्ने अवस्था छ। अब यसमा म धेरै जान्न, प्रायोरिटाइजेसनको मल्टिपल क्राइटेरियाहरू हुनसक्छ। लिटरेचर रिभ्यूबाट हेर्दाखेरि एउटा एप्रोच भनेको कस्ट इफेक्टिभनेस एनालिसिस हो। साथसाथै हामीले इम्प्लिमेन्टेसन फिजिबिलिटी, इन्भाइरोमेन्टल इम्प्याक्ट कस्तो हुन्छ, पब्लिक र पोलिटिकल एक्सेप्टेबिलिटी कस्तो छ, स्ट्राटेजिक रिलेभेन्स कस्तो छ, हाम्रो बजेट स्पेस कति छ, त्यो इन्टरभेन्सनले वर्स्ट अफ ग्रुपलाई अगाडि ल्याउन सहयोग गर्छ कि गर्दैन भन्ने क्राइटेरियाहरूलाई राखेर चाहिँ हामीले इन्टरभेन्सन्सहरू प्रायोरिटाइजेसन गर्न सक्ने स्पेस रहन्छ। त्यो प्रायोरिटाइजेसन गर्न सकिसकेपछि अनि डक्टर गुणले भनेको जस्तो एउटा हाई प्रायोरिटी क्याटेगोरी त्यो हो जो चाहिँ बेसिक हेल्थ सर्भिसको थ्रुबाट गभर्मेन्ट ट्याक्सेसनबाट हामीले फाइनेन्स गर्छौँ। दोस्रो क्याटेगोरी त्यो हो जहाँनिर हामीले हेल्थ इन्सुरेन्सको थ्रुबाट अथवा को पेमेन्टको थ्रुबाट फाइनेन्स गर्छौँ। र तेस्रो क्याटेगोरी हाई कस्ट इन्टरभेन्सन्सहरू अथवा जुन चाहिँ त्यस्तो एसेन्सियल छैन त्यसलाई चाहिँ हामीले कस्ट रिकभरी स्किमतिर जान सक्छौँ भन्ने हिसाबले तीनटा प्रायोरिटी क्याटेगोरी बनाउन सकिन्छ। र यो क्याटेगोरी 2मा पनि क्याटेगोरी ए, बी र सी गर्दै फेरि सब डिभाइड गर्न सकिन्छ भन्ने धारणा राखेँ मैले। र सातौँ र लास्ट रिफर्मको यो एरिया हो, म चाँडै प्रेजेन्टेसन सकाउने प्रयास गर्छु। सातौँ रिफर्मको एरिया भनेको अघि डक्टर सुधा र डक्टर कृष्ण अथवा डक्टर गुणको प्रेजेन्टेसनमा पनि यो कुराहरू आएको थियो। इभिडेन्स भएन अथवा इभिडेन्सले पोलिसीलाई इन्फर्म गरेन भन्ने कुराहरू देखिन्छ। यहाँनिर भएको चाहिँ के लाग्छ भने जस्तो हामीले अहिलेसम्म सधैँ चाहिँ इभिडेन्स इन्फर्म पोलिसीको कुरा गऱ्यौँ तर पोलिसी इन्फर्मड इभिडेन्सेसहरूको कुरा गरेनौँ। जस्तो पोलिसी इन्फर्मड इभिडेन्सेस भन्नाले इभिडेन्स पनि त्यो एरियामा फोकस्ड हुनु पर्यो जहाँनिर पोलिसी ग्याप छ। जहाँनिर पोलिसीमा ग्याप नै छैन त्यो एरियामा इभिडेन्स जेनेरेट गरेर अनि त्यसपछि यो इभिडेन्स युज भएन भनेर एडभोकेसी गरिराखेँ हामीले। त्यो कारणले गर्दाखेरि पो यो इभिडेन्सको अपटेक नभएको हो कि। अब इभिडेन्स पनि पोलिसी इन्फर्मड इभिडेन्स गर्नुपर्छ, हामी त्यो डिरेक्सनमा सिफ्ट हुने बेला भयो। त्यसमा एउटा सिस्मिक सिफ्ट चाहिन्छ भन्न मैले चाहेँ। पोलिसी इन्फर्मड इभिडेन्स जेनेरेट गर्नका लागि त्यहाँनिर एउटा एसेन्सियल पार्ट के पनि भयो भने पोलिसी मेकर्सहरूको इन्गेजमेन्ट, पोलिसी मेकर्सहरूसँग कोलाबोरेसन इम्पोर्टेन्ट हुन आइपुग्छ। र त्यस्तो टाइपको इभिडेन्स चाहियो जसले चाहिँ रिसोर्सको ट्रेड अफलाई डिसाइड गर्न सजिलो बनाओस्। मैले इन्टरभेन्सन एमा इन्भेस्टमेन्ट गर्ने कि इन्टरभेन्सन बीमा इन्भेस्टमेन्ट गर्ने भन्ने कुरालाई चाहिँ गाइड गर्न सक्ने लेभलको इभिडेन्स चाहियो। इन्टरभेन्सनको स्केलेबिलिटी र फिजिबिलिटीलाई गाइड गर्न सक्ने लेभलको इन्टरभेन्सन चाहियो। यसको लागि चाहिँ एउटा मेजर सिफ्ट चाहिन्छ जहाँनिर चाहिँ कस्टिङको इभिडेन्सहरू होला, जहाँनिर इकोनोमिक इभ्यालुएसनको रिजल्टहरू आवश्यक पर्ने हुनसक्छ। यो चाहिँ सातौँ रिफर्मको एरिया हो भन्न मैले चाहेँ। र यो चाहिँ लास्टको टेक अवे म्यासेज हो। यसमा चाहिँ 7वटा रिफर्म्सहरू लिस्टिङ गरिएको छ र लास्टमा चाहिँ यो सबै रिफर्म्सहरूलाई इम्प्लिमेन्ट गर्न हामीले 3 टायर्स अफ गभर्मेन्टको कोअर्डिनेसन अथवा कोलाबोरेसन छँदैछ। गभर्मेन्ट र अदर स्टेक होल्डर्सहरूको पनि कोलाबोरेसन चाहिन्छ, हेल्थ र नन हेल्थ एक्टर्सहरूको पनि कोलाबोरेसन चाहिन्छ भन्दै मैले आफ्नो प्रेजेन्टेसनलाई यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद। थ्याङ्क यू। धेरै राम्रो प्रेजेन्टेसन गरिदिनु भयो अच्युतजीले। तर समय नभएको हुनाले म यसमा कमेन्ट चाहिँ पछि एकैचोटि गरौँ जस्तो लाग्यो। थ्याङ्क यू। Thank you, Sudha madam, and thank you, Dr. Achyut, for your wonderful presentation and your key highlights. So, next in line we have, next speaker is Mr. Ravikant Mishra. He will speak on improving health system efficiency, imperative for accelerating health gains in federal context.
Mr. Ravi is a senior public health officer. He works with Ministry of Health and Population since last 1 decade. He has contributed to many national surveys like Nepal DHS and National Facility Survey in the production of national health accounts and national health financing strategy. He focuses on health planning and budgeting and the prioritization of healthcare interventions in Nepal. So, Mr. Ravi, the floor is yours and the time is 10 minutes. Thank you. Thank you, Dr. Saab. आदरणीय अध्यक्षज्यूहरू, डाक्टर सुधा डाक्टर साहब, संगीता डाक्टर साहब, त्यसै गरी ड्यासमा आसित आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वहरू। डाक्टर साहबले भने जस्तै मैले मेरो एकाडेमिक कुरा नगरिकन मैले मेरो 10 वर्षको एक्सपिरियन्सको हिसाबमा हेल्थ पोस्ट लेभलदेखि जिल्ला लेभल, क्षेत्रीय स्वास्थ्य निर्देशनालय, स्वास्थ्य सेवा विभाग हुँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा काम गर्दाखेरिमा विभिन्न पोलिसी डकुमेन्टहरूमा र स्ट्राटेजीहरूमा काम गर्ने सन्दर्भमा पछाडिको लास्ट बेन्चर भएर टाइप गर्ने सन्दर्भमा मेरो मनमा आएका कुराहरूलाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्ने मैले जमर्को गरेको छु। मैले मेरो डेटा सोर्सेस भनेको के हो भन्ने सन्दर्भमा मैले चाहिँ अघि नै भनिहालेँ, लास्ट बेन्चर टाइपिस्टको रूपमा काम गर्दा मेरो मनमा लागेको चिजहरू र यो सिक्वेन्सली यो प्रेजेन्टेसन राखिदिनु भएकोमा एनएचआरसीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। हेल्थ सिस्टम अफ नेपाल मैले धेरै भनिरहनु पर्दैन यसमा। हाम्रो चाहिँ जब सङ्घीयतामा प्रवेश गऱ्यौँ, एउटा फेडरल लेभल, 7वटा प्रोभिन्स, 753वटा स्थानीय तहहरू छन् र हामीले लगभग 30 मिलियन पपुलेसनलाई हामीले चाहिँ सेवा गर्नुपर्नेछ, स्वास्थ्य सेवा दिनुपर्नेछ र हाम्रो चाहिँ हेल्थ स्ट्याटस फरक छ, फरक सिनारियोमा छ। त्यसै गरी हाम्रो हेल्थ सिस्टमको कुरा गर्ने हो भने हाम्रो कन्स्टिट्युसनली म्यान्डेट भएको चिज के छ भन्दा आधारभूत स्वास्थ्य सेवा, एभ्री सिटिजन shall have rights to basic health care service and specialized service and super specialized service should be covered by the health insurance। हामीसँग यो मैले रिपिट गर्दिनँ किन भन्दा यहाँभन्दा पहिला नै आइसकेको छ, हामीसँग मिक्स मोडलको फाइनेन्सिङ छ। डाक्टर गुणको प्रेजेन्टेसनमा धेरै कुराहरू आइसकेको थियो, त्यो भएर म यसमा रिपिट गर्न चाहिनँ। र हामीले हेल्थ सेक्टरमा प्रोग्रेस पनि गरेका छौँ। मेजर रूपमा हामीले प्रोग्रेस गरेका चिजहरूमा फेडरल सिस्टममा विशेष गरेर खर्च गर्ने भनेको सबभन्दा ठुलो एमाउन्ट चाहिँ फेडरल लेभलले गर्छ, त्यसपछि लोकल लेभलले गर्दो रहेछ, त्यसपछि हाम्रो प्रोभिन्स लेभलले गर्छ भने हाम्रो चाहिँ क्युरेटिभ सर्भिसमा पछिल्लो कोभिड पछिको ट्रेन्ड हेर्ने हो भने क्युरेटिभ सर्भिसमा धेरै लगानी बढेको छ। त्यसको सँगसँगै हाम्रो पब्लिक हेल्थको लगानी पनि छ, पब्लिक हेल्थ कार्यक्रमको लगानीहरू छ। त्यसै गरी हामीले प्रोभिन्सियल पब्लिक सर्भिस कमिसन मार्फत हामी सङ्घीयतामा गइसकेपछि नयाँ स्ट्रक्चर अनुसार एचआर राख्ने कामहरू पनि अगाडि बढिरहेको छ र हाम्रो एमएसएस भनेको एउटा क्वालिटीको टुल्सको रूपमा हामीले युज गर्ने एमएसएस 114वटा अस्पतालहरूमा हामीले प्रयोगमा ल्याएको छौँ भने 2500 भन्दा बढी स्वास्थ्य संस्था अथवा हेल्थ पोस्टमा चाहिँ हामीले यसलाई इम्प्लिमेन्टेसन गरेका छौँ। र मैले अलिकति कुरा यहाँ किन जोड्न चाहेँ भन्दाखेरिमा हाम्रो बजेटको चाहिँ डिस्ट्रिब्युसन अथवा हाम्रो बजेटको चाहिँ ओभर द पिरियड अफ कस्तो छ त भन्दा टोटल बजेट पनि भोल्युम इन्क्रिज हुँदैछ, त्यसै गरी स्वास्थ्यको पनि भोल्युममा इन्क्रिज छ। तर पहिला सुरुमा स्वास्थ्यमा एज पर्सेन्टेज अफ टोटलमा बढ्दो क्रममा थियो, बढ्दो थियो, पछि घट्दो क्रममा भयो, कोभिडको टाइममा बढेको छ, फेरि अहिले घटेको छ। र हामीले एक्सपेन्डिचर कति गर्छौँ त अहिलेको एलोकेसनको हिसाबमा थियो, हामीले खर्च कसरी गरिरहेछौँ भन्ने सन्दर्भमा चाहिँ विशेष गरेर घट्दो क्रममा देखिन्छ। हाम्रो चाहिँ 2018-19मा हेर्ने हो भने 83% खर्च गर्न सकेका छौँ भने 2021-22मा आउँदा यो पछि रिभाइज भएर 70को लाइन पुग्छ, तर 61मा छ। यो चाहिँ डिक्रिजिङ ट्रेन्डमा छ। हामीले खर्च एक्सपेन्डिचर चाहिँ हामीले जति गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ। र अर्को यो डेटा मैले यहाँहरू समक्ष प्रस्तुत गर्न खोजेँ, नेपाल सरकारको जुन बजेट छ त्यो बढ्दो क्रममा गइरहेछ भने डोनरको घट्दो क्रममा थियो। जब हामीलाई अप्ठ्यारो पर्या थियो कोभिडको टाइममा, त्यतिखेर डेभलपमेन्ट पार्टनरले हक गरेको अवस्था छ, भनेपछि ओभरल्याप छ, अलिकति धेरै सपोर्ट चाहिँ डेभलपमेन्ट सेक्टरबाट भएको छ। र अहिले पछिल्लो आवरमा फेरि डेभलपमेन्ट सेक्टरको बजेट चाहिँ घट्दोमा छ भने नेपाल सरकारको बढ्दो छ, यो ओभियस पनि हो। त्यसै गरी हामीले 3 तहमा चाहिँ कसरी बजेट चाहिँ बाँडफाँड छ, बाँडफाँडको मात्रै कुरा गरिरहेको छु मैले, एक्सपेन्डिचरको गरिरहेको छैन। बाँडफाँडको कुरा गर्ने हो भने
हाम्रो चाहिँ लोकल लेभलको चाहिँ जहाँ खर्च हुने ठाउँ हो त्यो बढ्दो क्रममा छ भने फेडरल लेभलमा धेरै देखिन्छ, तर अन्ततोगत खर्च गर्ने ठाउँ भनेको लोकल लेभल हुन्छ। त्यो भएर एक्सपेन्डिचरमा गएर हामीले हेर्ने हो भने चाहिँ लोकल लेभलको बढी देखिन्छ एक्सपेन्डिचरमा। यो चाहिँ एलोकेसनको हिसाबमा मैले यहाँहरूसम्म चाहिँ देखाएँ। र मैले अहिलेसम्म कुरा गरिरहँदाखेरिमा वाइ इफिसियन्सी भन्ने चिज जोड्न चाहन्छु। प्रोफेसर डाक्टर शिव अधिकारी सरले भने जस्तै उहाँले के भन्नुभयो भन्दा हामीले डोनरबाट अथवा ऋण ल्याएर हुन्छ अथवा बजेट दियौँ स्वास्थ्यलाई। डाक्टर कृष्णले भने जस्तै हामीले पोलिसी बनाउँछौँ। डाक्टर गुणले भने जस्तै हामीले स्वास्थ्यमा इन्भेस्टमेन्ट गर्छौँ। अच्युतजीले भने जस्तै रिफर्म गर्छौँ। हामीले एचिभ गर्न सक्छौँ त? मलाई जहाँसम्म लाग्छ त्यसमा इफिसियन्सी चाहिन्छ। यो ब्याङ्क अथवा लास्ट बेन्चर भनौँ अथवा टाइपिस्टले मेरो दिमागमा खुलेको कुरा चाहिँ इफिसियन्सी इम्प्रुभ गर्नुपर्छ हेल्थ सिस्टमको। वाइ इफिसियन्सी, किन इफिसियन्सी इम्पोर्टेन्ट छ भन्दाखेरिमा इफिसियन्सीले मेजर गर्छ रिसोर्स, युज अफ रिसोर्सेस डिजायर आउटकमसम्म। हामीले लो रिसोर्समा म्याक्सिमम क्वालिटी हामीले चाहिँ रिजल्ट निकाल्नु पर्ने छ। हेल्थ सिस्टम इफिसियन्सी प्रायोरिटी कन्सर्नमा हुनुपर्छ पोलिसी मेकिङको। र एउटा इभिडेन्स WHO को रिपोर्ट छ, जुन रिपोर्टले दिए अनुसार 20 to 40% अफ द हेल्थ रिसोर्स चाहिँ वेस्टेज हुन्छ। यदि हामीले त्यसलाई जोगाउन सक्यौँ भने हाम्रो जस्तो रिसोर्स कन्स्टेन्स भएको देशले त्यसलाई प्रयोग गर्न सक्छ भन्ने हो। अर्को एउटा मैले स्टडी यहाँहरूसम्म चाहिँ प्रस्तुत गर्छु जुन ल्यान्सेटमा पब्लिस भएको थियो, जसमा अबाउट 42% अफ द प्रोग्रेस टुवर्ड्स USG क्यान बी एचिभ बाई इम्प्रुभिङ इफिसियन्सी इन LMIC। यसले पनि हामीलाई चाहिँ के दिन्छ भन्दा हाम्रो इफिसियन्सी इम्प्रुभ गर्यो भने 42% त हामीले एचिभ गर्नको लागि त कन्ट्रिब्युट गर्दो रहेछ हाम्रो देशको जस्तो कन्टेक्स्टमा। त्यसै गरी सो द्याट गभर्मेन्ट कुड डु मोर टु इम्प्रुभ द इफिसियन्सी टु एन्ड रिड्युस हेल्थ रिसोर्स वेस्ट। अब केही इभिडेन्सहरू मैले केलाउने प्रयास गरेको थिएँ हाम्रो हेल्थ सिस्टममा पर्सपेक्टिभमा रहेर केही इफिसियन्सीसँग सम्बन्धित स्टडीहरू, जस्तो शर्मा इटल जस अन्तर्गत के छ भन्दा डिजिज सेन्ट्रिक भर्टिकल प्रोग्राम्सहरू छन्, तर हाम्रो डेमोग्राफिक सिफ्ट भए अनुसारले अथवा हाम्रो डिजिज बर्डन अनुसार NCD र मेन्टल हेल्थमा हामीले गर्न सकिरहेको छैनौँ। त्यस्तै अर्को स्टडीले के दिन्छ, अर्को एउटा हस्पिटल बेस्ड स्टडीको मैले यहाँहरूसम्म चाहिँ प्रस्तुत गर्छु। 32 वटा स्टडी भएको 32 वटा अस्पतालको स्टडी गर्ने सन्दर्भमा 12 वटाको चाहिँ इफिसियन्सी चाहिँ अलिकति राम्रो र 20 वटाको इफिसियन्सी कम भएको यो स्टडीले देखाउँछ। त्यसै गरी अर्को एउटा चाहिँ क्राउन एजेन्ट जुन चाहिँ डिफिट फन्डेड एउटा चाहिँ एउटा स्टडी थियो, एउटा रिपोर्ट थियो। यो रिपोर्ट हेर्ने हो भने हाम्रो ल्याक अफ पब्लिक फाइनेन्सियल एन्ड प्रोक्योरमेन्ट म्यानेजमेन्ट एक्सपर्टाइज। म यो डाक्टर सुधाले भने जस्तै प्रोफेसर अधिकारीलाई भन्नुभएको थियो यहाँले ऋण खोजेर पठाइदिएको हामीले पैसा खर्च गर्न सकेनौँ भन्ने चिज मैले लिङ्क गर्न चाहन्छु। त्यो भनेकै सायद इफिसियन्सी होला। हामीले खर्च गर्न सक्दैनौँ, टाइममा हामीले प्रोक्योरमेन्ट प्लान गर्न सक्दैनौँ, त्यही चिज रिपोर्टले पनि बोलिरहेछ। Conditional grant that is insufficient for paying staff salaries, purchasing drugs and covering the cost of other basic healthcare intervention. म मन्त्रालयमा पोलिसी प्लानिङ मोनिटरिङमा बसिरहँदाखेरिमा मन्त्रालयको इमेल चेक गरिदिने बेला सबभन्दा ठुलो भोल्युम भनेको पैसा पुगेन भन्ने हुन्छ। त्यसै गरी अर्को एउटा थापा एन्ड इटलले भएको इफिसियन्सी इस्यु कुड बी रेज बाई द ल्याक अफ क्वालिफिकेसन अफ लोकल गभर्मेन्टको सर हेर्ने हो भने केही समय क्वालिफिकेसनको कुराहरू पनि इभिडेन्सले देखाएको छ। त्यस्तै देयर इज इन्क्रिजिङ evidence that centralize the procurement system, allow public buyers obtain significantly lower price and increase efficiency in the procurement process. That means हामीले भन्ने गरेका थियौं सेन्ट्रल बिडिङ लोकल पर्चेजिङ, सायद इफिसियन्सी इम्प्रुभ गर्नलाई त्यो पनि अब बहस गर्नुपर्छ कि भन्ने लाइनमा म यहाँहरुसम्म चाहिँ राख्न चाहन्छु। त्यसै गरी अर्को हाम्रो चाहिँ सिचुएसन एनालाइसिस, हेल्थ फाइनान्सिङ सिस्टमको सिचुएसन एनालाइसिस गरेको थियो मन्त्रालयले गर्ने सन्दर्भमा इनएप्रोप्रिएट एन्ड इनइफेक्टिभ युज अफ फार्मास्युटिकल्स, जुन अघि नै डाक्टर कृष्णको प्रेजेन्टेसनमा पनि आएको थियो। त्यसै गरी इनइफिसियन्सी इन्क्रिज ड्यू टु अन्डर मोटिभेटेड हेल्थ वर्कर्स, समायोजन पछि स्वास्थ्य कर्मीको मनोविज्ञान हेर्ने हो भने यो मनोविज्ञानबाट सायद यो इभिडेन्सले पनि यो सिचुएसन रिपोर्टले पनि देखाएको छ हामीले इफिसियन्सी इम्प्रुभ गर्न सक्दैनौँ। जबसम्म इफिसियन्सी इम्प्रुभ गर्न सक्दैनौँ हामीले टार्गेट एसडिजी रिलेटेड हेल्थ रिलेटेड टार्गेट हामीले एचिभ गर्न सक्दैनौँ। मेरो कन्क्लुजन के हो त यहाँहरुसम्म चाहिँ भन्दा सिग्निफिकेन्ट प्रोग्रेस भएको छ, हामीले एसडिजी का धेरै चिजहरू एचिभ गरेका छौँ, केही चिजहरू हामीलाई डिफिकल्टी छन्, तर इम्प्रुभिङ इफिसियन्सी इन हेल्थ सर्भिस इज इम्पोर्टेन्ट टु एचिभ द एसडिजी, हेल्थ रिलेटेड एसडिजी एचिभ गर्नलाई इफिसियन्सी महत्त्वपूर्ण रहनेछ। र यो रहन्छ भन्नको लागि हाम्रो इभिडेन्स नेपाल हेल्थ सिस्टममा
नेपाली हेल्थ सिस्टममा हामीसँग एभिडेन्सहरू कम छन् र गभर्मेन्ट एप्रोच टु इम्प्रुभिङ द इफिसियन्सी इन हेल्थ सर्भिस डेलिभरी इज अर्जेन्ट टास्क, अब अर्जेन्ट टास्क हुनुपर्छ र नेपाल निड्स एडिसनल रिसोर्सेस रिड्युसिङ द वेस्टेज एन्ड इनइफिसियन्सी, जुन हामीले बचाउन सक्यौँ रिसोर्स भने हामीले अर्को प्रायोरिटी सेटिङमा पुर्याउन सक्छौँ भन्ने नै हो। र मेरो रेकमेन्डेसन के हो त भन्दा म आफू पनि यसमा हेरिरहेको छु र मेरो अनुरोध पनि यो फोरममा चाहिँ हामीले देयर इज अ स्टिल ग्याप एक्जिस्ट कन्सर्निङ द रिगरस मेजरमेन्ट अफ इफिसियन्सी, यस्तो मेथोडोलोजी प्रयोग गरौँ जस्तो हेल्थ एक्सपेन्डिचर एनालाइसिस गर्न सक्छौँ हामीले, कस्ट इफेक्टिभनेस एनालाइसिस अफ डिफ्रेन्ट हेल्थ इन्टरभेन्सन, त्यसै गरी इफिसियन्सीका डिफ्रेन्ट मोडल्सहरूमा एलोकेटिभ र टेक्निकल इफिसियन्सीहरूमा हामीले चाहिँ अब फर्दर स्टडी गर्नुपर्छ भन्ने नै हो। थ्याङ्क यू। र लास्टमा म फेरि पनि भन्छु, हामीले बजेट इन्भेस्टमेन्ट बढायौँ त्यसले मात्र नै हुँदो रहेछ, प्रायोरिटाइज गऱ्यौँ त्यसले, रिफर्म गऱ्यौँ त्यसले पनि हुँदो रहेछ, हामीले इन्भेस्टमेन्ट बढाएर नि हुँदो रहेछ, पोलिसी राम्रो बनाएर नि हुँदो रहेछ, हामीले ल्याकत राख्नुपर्छ। त्यो ल्याकत इफिसियन्सी जसमा अब हामीले चाहिँ प्राथमिकता दिनुपर्छ। सबै एकाडेमिसियन सबै रिसर्चरहरूलाई यही भन्दै हस्, थ्याङ्क यू, ओभर टु यू। Thank you, Raviji, for your wonderful presentation and focusing on efficiencies. हामी सबैजनालाई थाहा छ एफिसियन्सी भन्दाखेरि एकदम सजिलो शब्द छ, तथापि हामीले यदि हेर्ने हो भने एफिसियन्सी कहाँ त? बजेट एलोकेसनमा एफिसियन्सी, बजेट स्पेन्डिङमा एफिसियन्सी, सर्भिस डेलिभरीमा एफिसियन्सी, कहाँ कहाँ एफिसियन्सी हामीले लान सक्छौँ अथवा हामीले कहाँ अगाडि एफिसियन्सीको कुरा यो डिस्कसनमा कहाँसम्म लानुपर्ने छ भन्ने कुरा रविजीले राख्नुभएको छ। धन्यवाद डाक्टर रवि। Thank you. And now I would like to invite Mr. Pratik Khanal to talk about health insurance Nepal and need for reform. Pratik Khanalji is currently a PhD research fellow at the University of Bergen, Norway. He previously worked as a project manager of Koika National Health Insurance Support Project. He is also an executive central member of Nepal Public Health Association. Welcome, Mr. Pratik Khanal. 10 minutes, eh? Thank you very much, Chair. So with due acknowledgement to all my previous speakers, and thank you for your time to all the respected delegates. I would like to talk about health insurance in Nepal, need for reform and accelerating progress. So let me start with the question. The question is, I'm not only talking about health insurance, I'm talking about the whole social health protection system that we have in Nepal. So are our social health security programs universal? Does it cater to the whole population? That might be a question. The other thing is, are these adequate in terms of services, quality, and timeliness? And the other thing is, are we able to ensure sufficient financial protections? The answer might be no. So if the answer is no, then we have to think about revising the modality of social health protection system in Nepal. I'm not just talking about health insurance, but the whole social health protection system. It's because health insurance is only a tool to achieve universal health coverage. It is not all itself. There's some problem. Forward to you. Okay. So sorry for the technical glitches. So if you see the presentation, Okay, so
in the figure, you can see when health insurance might go wrong. So this is not only the case of Nepal, so this is the literature. What you get from the literature is that when the system is not ready to bear the burden of implementation of health insurance, then health insurance might go wrong. Similarly, when we have a broad and expensive benefit package, then health insurance might go wrong. When we have insurance funds without adequate oversight, and when we are not focusing on the quality of providers, then health insurance might go wrong. Similarly, when the health insurance system is not designed proper, then health insurance might go wrong. Similarly, now I'd like you to go through the problems that we have with the existing health insurance system. So basically, I'll be talking about problems with the system design, problems with the operation design, and problems with the operational environment. So basically, going through the system design, what we can see is that we have voluntary enrollment, although mandatory by law. So what happens with this strategy is that there will be a problem with the adverse selections. Similarly, we have flat contribution amount. So flat contribution amount is a regressive way of revenue raising, and it also causes weak social solidarity. And similarly, there is a chance of limited risk pooling. Similarly, we have limited coverage of benefit package. So even if we have health insurance, even if you get enrolled in health insurance, then we might not be financially protected if our health care expenses go below 100,000. So the problem with the system operation is that we have fragmented operations. So my previous speakers have already mentioned about the fragmented and overlapping schemes that we have within and outside health sector. Similarly, the role of HIV is more focused on claim management, but the focus shifting should be more towards the review of benefit package and similarly quality management process. Similarly, we have an increasing imbalance in the fiscal process. We are paying more to the providers than we are collecting the contribution amount. So there is a real time we devise strategies to have fiscal balance. The problem with the operational environment is that basically in low and middle income countries where health system strengthening is very limited, then there is a problem with health insurance. There will be problems with the dropout. Similarly, there will be very few people retaining in the health insurance. So basically when we see the literature, what we find is that the people in the higher socioeconomic status are more likely to join health insurance. Similarly, those who have a higher educational status, similarly those who belong to the privileged ethnic groups, so they have a higher tendency to join health insurance. Similarly, when we see the dropout, then we can see that the family from the underprivileged ethnic group, similarly those who perceive low quality of services and those who have low knowledge scores, they are more likely to drop out from health insurance. Now, I would like to go through the staircase of inequality. So if you see the steps on the staircase, then you can see need, received, short-term effects, and long-term effects. Basically, the need of health insurance is more on the population who have higher catastrophic spending, and that is on the poorest wealth quintiles. But who are we serving? So if you see the receipt, then it's more skewed towards the higher socioeconomic status. That's why we need to think about the population that we are serving. So now, when we target population into health insurance, then we have to think about the characteristics of population that we have. So basically, we can divide our population into 4 categories. That is formal public sector, formal private sector, informal non-poor, and informal poor sector. So when we see the existing management entity for health insurance in Nepal, then we can see that there are 3 major government agencies, and the problem with them is that they hardly communicate with each other. So if you see the Social Security Fund, it covers formal private sector and informal workers. If you see the Health Insurance Board, it aims to cover the whole population. And if you see the Employee Provident Fund, they cover public sector employees, including spouse recently, and that's non-contributory. So when you see that they have different benefit packages running parallelly with several other schemes. So I would like to offer 3 options for the revision of the social health security system. The first one is that the Social Security Fund covers the existing schemes, existing population, including their dependents. Employee Provident Fund
covers public sector, including their dependents, and Health Insurance Board covers those who are not a part of the SSF and EPF, including the population who receive subsidy. So they will have the same benefit package. The other option is two management entity. Social Security Fund covers the same group, including their dependents. Health Insurance Board covers formal public sector, informal sector, and poor subsidy group, but they have the same benefit package. The other option, they all collect funds allocated to health, but there is a single pool which is managed by Health Insurance Board, because Health Insurance Board is a specialized government agencies which focuses on health insurance. So we need to expand the roles of Health Insurance Board. So now the design, as per our health strategies, is that we have only two financing schemes, that is basic health service and health insurance, but covers all the segments of our populations. So finally, I want to go to the learning by doing and moving ahead. Basically, we need to engage interministerial and intergovernment agencies, because we need to talk, we need to find ways. We need to cover all the segments of the population. We need to integrate the fragmented schemes so that we have a larger risk pooling, and then we can diversify population with health risks. And we need to also address the equity in financial burden. We need to revise the contribution amount based on the ability to pay. And finally, the last slide is that we need to develop a sustainable financing strategy. We need to think about the revenue, we need to think about the expenditure, and we need to think about the investment of the funds that we collect from health insurance. We also need to introduce innovative financing mechanisms for increased allocations of funds. We can't only rely on the contribution amount collected from the populations. We have to expand the ways that we can expand the revenue. Similarly, we need to improve our systems. Without improving our systems, without improving our governance and service delivery arrangements, we cannot expect people to enroll into the health insurance. Similarly, we need to improve our management capacity, and similarly, we need to have it includes different things which you can see in the slides. So this is all what I have in the presentation. So basically the conclusion is that we need to think, we need to debate about how can we improve the health insurance system in Nepal. Thank you very much. Thank you, Chair. Thank you, Pradeep ji. एकदम राम्रो presentation गरिदिनु भयो. हामीले out of pocket expenditure high छ भनिरहेछौँ, अनि इन्स्योरेन्स पनि दिइरहेछौँ, तर त्यसले आउट अफ पकेट एक्सपेन्स कम गर्नुपर्ने हो, भइरहेको छैन भनेपछि किन त भन्दाखेरि हाम्रो स्वास्थ्य सेवा महँगो भयो कि भन्ने कुरा भयो. त्यसमा डाक्टरको महँगो फी एउटा ठाउँमा छ भने अर्को ठाउँमा क्वालिटी अफ सर्भिस नराम्रो भएपछि सेवाग्राही त स्वास्थ्य संस्था जाँदैन, अनि प्राइभेटमा महँगो पैसा तिर्छ भनेपछि स्वास्थ्य संस्थाको सेवा राम्रो कसरी पार्ने त भन्ने क्वालिटीको कुरा पनि अघि आयो. त्यसमा अझ बढी इन्भेस्टमेन्ट ह्युमन रिसोर्समै चाहिन्छ, किन कम मान्छे भएपछि सेवा दिने मान्छे नै छैन भने, र उनीहरूको प्रपर डिस्ट्रिब्युसन, कहीँ चाहिने भन्दा बढी मान्छे छ, कहीँ मान्छे नै छैन. त्यस्तो अवस्थालाई चाहिँ हामीले कसरी हेर्ने भनेर क्वालिटीमा फोकस नगरेसम्म र सरकारले त्यसतर्फ ध्यान नदिएसम्म चाहिँ मलाई लाग्छ यो हाम्रो निरन्तरको आउट अफ पकेट एक्सपेन्स त बढ्दै जान्छ. क्युरेटिभ सर्भिसमा हाम्रो फोकस बढी भयो, प्रिभेन्टिभ सर्भिसको आज यहाँ कसैले पनि उल्लेख गरेको मैले देखिनँ. किनभने हामी एनसिडीहरूका कुरा गर्छौँ, अहिलेकै बजेटको पाई एनालिसिस गर्ने हो भने पनि सबैभन्दा धेरै पैसा एनसिडीमा गएको छ, किनभने किडनी डिजिज, क्यान्सर, हार्ट डिजिज सबै महँगो छ नि त. त्यसकारण प्रिभेन्सनतर्फ हामी अलि बढ्ता सोच्नु पर्यो. त्यस भएपछि रोगै लागेन भने त पैसै खर्च भएन, त्यसमा चाहिँ पुगेन है हाम्रो. Thank you, Sudha madam. And our last speaker is Dr. Damodar Bashola, and he will be speaking on optimizing health financing control knobs, a comprehensive analysis of health insurance in Nepal. We all know Dr. Damodar. Dr. Damodar is at present working as an executive director of Health Insurance Board. He holds a PhD in insurance. He has already worked as lecturer, also as chief and at different academic institutions. Similarly, Dr. Bashala has served as president of Nepal-China Academy. His additional experiences include extensive research in insurance. Over to you, Dr. Bashala. The time is 10 minutes. Thank you.
Respected chairs, honorable guests, all the participants. First of all, I would like to say good morning and namaste to all. Here, I would like to talk about the health financing control norms, a short comprehensive analysis of health insurance in Nepal. So, health insurance program in Nepal has been introduced by the government since 2072 BS in the form of social health security program. Since our constitution also has provision, all Nepalese citizens get access of health facilities as a fundamental right, and getting quality health service through health insurance program, it is also provision in the Constitution of Nepal. So as we know that acquiring, getting quality health service and reaching up to the universal health coverage is the very much important tool is health insurance program. And implementation of the health insurance program now became 8 years within this time, short period. So it has made the numerous advantages and benefits and achievements and facing with the many problems and challenges. So main objective of this presentation or paper presentation will be to provide comprehensive analysis of the health insurance using health financing control norms, and especially the main 5 important control norms are essential and important for the promotion of the health insurance program. So which are essential to access and increase coverage and efficiency and quality health services equity to all the citizens. These are the organization, financing, payment, regulation, and behavior. And for this presentation of the papers, so I have made methodology, short methodology, especially program review, desk review, and quality and quantitative data from image of the health insurance. And here basically the main limitation is review the program of health insurance with the help of this controlling norms. Here controlling norms, 5 controlling norms are organization. The main important 3 elements are there: evidence-based decision making, internal administrative structure, service providers. These are the main element under the organization. So under organization, the first is internal administrative structure concerned with the health insurance board. So it has the provision of 3 layers: central, province, and local level. And central level, there is a key part of the central level is health insurance board makes the policies, and similarly the executive director implement the policies made by the health insurance board. And service provider altogether 463 service providers are working and providing service to the citizens. Province-wise, the Kadali province has limited least number of the service providers, 33, and highest service providers are in the Koshi province, 111. And service providers organization mechanism is, there is one line ministry, Health and Population Ministry, and all the service providers, 463 service providers, they are giving health services to the insuree, those who are in need of the service, health services. And this
health services that submit the claim for to the health insurance board, and health insurance board review the claims and made the payment to the service providers. And next organization is evidence-based decision making. It is concerned with the totally board, and board makes the decision. And there is line Ministry of Health and Population, President's recommendation, and open image and the cash in the health insurance. These are the important source of the information collection. The health financing is another control norms under health financing, revenue generation. And under revenue generation, it is based on the population enrollment. In comparison of the population enrollment, revenue generation, premium collection is limited. Here, since the year 2076 to 2080, the premium collection is increasing. But here, in the 2 years, respective 2 years, 76, 77, and 77, 78, it is more, and 78 and 79 less. But here, the population enrollment is 60, but the premium is 2.47 only. It is because up to these 2 years, the premium of the target group also collected and deposited in the account, and after year 2078 and up to 80, the target group premium has not been collected here. It is only premium pay from the premium paying population group. That's why it is in the year 77, 78 and 76, 77 it is high, and in the year 79, 80 low. Revenue generation and expenditure trend in different succeeding years from 71 to 80. Here, revenue generation is very low than the expenditure. Expenditure is high. Here, in the last 2 years, the whole revenue generation, whole budget is spent, and in the beginning years, the few budget remain in the fund. And pooling system, here different social security programs are scattered, and the scatter and pooling also not integrated. So here current status scattered social security programs, and it is required to integrate and keep in one basket and pay through one door approach. And similarly, payment mechanism of the health insurance, it is revenue generated and financial risk pooling in one basket, and claim processing and provider payment finally. And now HIV is using fee for service for the provider's payment. And now soon HI is thinking and planning for the capitation and DRG model for the provider's payment. Here trend of the payment, here in the different year, medicine and the laboratory is high, and consultation is limited than medicine and lab. Similar regulation is very much important. Control norms under regulation, Health Insurance Act and the Health Insurance Regulation are the basic guidelines for the health insurance program, and other subsidence or assistant policies and the guidelines have been formed in the Health Insurance Board, and health insurance programs are directed and guided by this Act, regulation and directives. Similarly, behavior of the insurer, behavior of the health facilities also very much important, and this also one of the most important control norms of the health financing. So under behavior here, for enrollment of the insurer and the renew of the insurer in the next year, it is decreasing
It is because of the behavior of the insurer, behavior of the citizens. And providers also, there are 3 types of providers, and health insurance board rejected the claim of the, especially more claims are rejected of the private hospitals, private health facilities. And there is trend of the utilization of the service, health service more. It is increasing trend, and 38% beneficiary, they use the health services from the health facilities. And here, maximum 10 claims in the 2 years, 78, 79, and 79 to 80, 10 claims, more, very much, more amount of the claims are submitted by the health facilities in 2 years. And during this time of 8 years, Health Insurance Board have been facing many problems, especially here the challenges relating to the different control knobs, here organization related challenge, revenue generation related challenge, pooling related challenge, purchasing related challenge, payment mechanism related challenge, regulation related challenge, and behavior related challenge. These are the challenges still Health Insurance Board is facing. And now conclusion, enrollment of the insurer and the health facilities in panel is increasing trend from the beginning up to now. And still, the health insurance program has been hindered with the skill and permanent manpower, lack of the permanent manpower, and traditional method of the reimbursement mechanism and the low premium generation and public awareness. These are the hindrance elements which the Health Insurance Board is facing still now. Even though with these challenges, Health Insurance Board is moving forward for the exploring effective and efficient payment mechanism is an strategic purchasing system soon in the future. And overall, performance of health insurance depends on the interaction among the 5 controlling knobs, and it helps for the knowledge of current status of the health insurance program. Similarly, for thinking of the way forward of the health insurance program in the future. Now, Health Insurance Board is planning to perform the activities of the health insurance with the well-planned and well-planned, evidence-based and structured form with the help of the theory of the change. And mainly, Health Insurance Board is focusing to ensure the access to and utilization of the quality health services with the aim of the reaching universal health coverage. Here, health insurance program is the important tool of the reforming health sectors, health system, and reaching up to the universal health coverage. And this is the way forward of the health insurance program in the future. And this is the theory of change which guides to the Health Insurance Board for the well performance of the activities in the future. Thank you. Thank you, Dr. Damodar, for your wonderful presentation. It was very nice to note how the Health Insurance Board is working and how the services is being increased, as well as what are the major problems right now, and how could we make how do we need a well-structured health insurance board. With this, we have come to the end of this session. हामीले आज यो सेसन हेल्थ पोलिसी रिफर्म र फाइनान्सिङ को बारेमा सुरु गरेका थियौं र हाम्रो पहिलो स्पिकरले सबभन्दा पहिला हाम्रो माननीय योजना आयोगको सदस्यज्यूले यो हेल्थ इकोसिस्टम के हो त, हेल्थ इकोसिस्टममा हामी कहाँ काम गर्नुपर्छ र कसरी काम गर्नुपर्छ भन्ने कुरा भन्नुभएको थियो र उहाँले भनिरहँदाखेरि अब हामीले भी मोडलमा जानुपर्छ। भी मोडल अर्थात्
भेरिफिकेसन र भ्यालिडेसन। भनेपछि हामीले कुनै पनि नीति बनाउँदाखेरि अथवा कुनै पनि इन्टरभेन्सन गर्दाखेरि त्यो नीति र त्यो इन्टरभेन्सन हाम्रो चाहिँ भेरिफाइड छ कि छैन र भ्यालिडेटेड छ कि छैन भन्ने कुरा हामीले याद गर्नुपर्छ। त्यसरी नै डाक्टर कृष्णले हामीले पोलिसी साइकलमा हामी कहाँ छौँ, पोलिसी साइकलमा हामी के काम गर्नुपर्छ र अहिले हालमा नेपालमा भइरहेको पोलिसी साइकलमा हामीले जुन पोलिसी साइकल अल टुगेदरलाई ध्यान नदिएर पोलिसी साइकलको सर्टेन कम्पोनेन्ट्समा हामी धेरै काम गर्छौँ, तथापि हाम्रो मोनिटरिङको लेभल अथवा इभ्यालुएसन पोलिसी गर्ने जुन हाम्रो क्षमता छ अथवा हामी त्यो काम चाहिँ गर्न चाहिँ अलिकति कम गरेका छौँ अथवा असमर्थ रहेका छौँ। त्यसरी नै डाक्टर गुणनिधिले हामीले यो फाइनेन्सिङ ल्यान्डस्केपमा हामी कहाँ छौँ, आज हाम्रो आउट अफ पकेट एक्सपेन्डिचर 52%, 52% रहिरहँदाखेरि हाम्रो बजेट अलोकेसन के छ, हाम्रो बजेट अलोकेसन साथै हाम्रो स्पेन्डिङको क्षमता के छ र हामी यो कसरी यो फ्रेगमेन्टेड फाइनेन्सिङ च्यानल्सहरूलाई हामी एउटा ठाउँमा ल्याउन सक्छौँ र कसरी हामी एउटा म्यान्डेटरी सोसल प्रोटेक्सन अथवा हेल्थ इन्सुरेन्स स्किममा जान सक्छौँ भन्ने कुरा गरिरहँदाखेरि डाक्टर अच्युतको जुन प्रेजेन्टेसन थियो त्यसले चाहिँ हामीलाई चाहिँ हाम्रो टोटल ध्यान चाहिँ हामीले अर्कोतिर शिफ्ट गरेको छ, जहाँ उहाँले चाहिँ हाम्रो यो सर्भिस क्यापेसिटी एक्सेस र सब इन्डिसेस 30% मात्रै भइरहँदाखेरि हामीले यो बजेट युटिलाइजेसन कसरी गर्छौँ भन्ने कुरा गरिराख्नु भएको थियो। यो हामीले हाम्रो देशमा खर्च गरिरहँदाखेरि हाम्रो यो सोशल प्रोटेक्सन स्किमको कुरा हामीले त्यसलाई कसरी विभिन्न इन्टरभेन्सनलाई हामी हार्मोनाइज गर्छौँ त्यो कुराको बारेमा डाक्टर साहबले भन्नुभयो र अन्डर युटिलाइजेसनकोमा हामी के कारणले हामी अन्डर युटिलाइज गरेका छौँ त फेसिलिटीहरू बारेमा पनि उहाँले हाम्रो ध्यान आकर्षण गराउनु भएको थियो। त्यसरी नै हाम्रो रविजीले पोलिसी इन्फर्म्ड एभिडेन्सेस जुन हाम्रो हेल्थ सिस्टममा अहिले भइराखेका इनएफिसियन्सिज हामीले त्यसलाई इफिसियन्सीलाई हामी दूर नगरिन्जेलसम्म हाम्रो चाहिँ यो पोलिसी रिफर्म असम्भव छ भन्ने कुरा भएको थियो। त्यसरी नै हाम्रो प्रतीक डाक्टर साहबले हेल्थ इन्सुरेन्स इन नेपालमा के इन्सुरेन्समा हामीले के रिफर्म चाहिन्छ र यो फाइनेन्सियल प्रोटेक्सन स्किमलाई हामीले युनिभर्सल मोडलमा कसरी लान सक्छौँ र इक्विटी हामी कसरी गेन गर्न सक्छौँ भन्ने कुरा गरिरहँदा र अन्तमा डाक्टर दामोदरले हेल्थ इन्सुरेन्स स्किम बोर्डले अहिले कसरी काम गरिरहेछ, हामी के गरिरहेछौँ भन्ने कुरामा हामीलाई जानकारी दिनुभएको थियो। यही भन्दाखेरि मलाई आज यो कोठामा यो रुम हलमा हामी सबैजना जम्मा भएका छौँ। 7वटा प्रेजेन्टेसन सुनिरहँदाखेरि हामी डिफ्रेन्ट सेक्टर्समा काम गर्छौँ, डिफ्रेन्ट इन्टेन्ट हुन्छ, हामी डिफ्रेन्ट तरिकाले काम गर्छौँ। आज यो 7वटा प्रेजेन्टेसनमा हाम्रो ध्यान पनि अन्त गएको पक्कै छौँ। तथापि सायद एउटा प्रश्न हामी सबैजनाको माझमा के छ भने हामी कहाँ छौँ र हामी कहाँ जान्छौँ। यो 3 दिनको जुन हाम्रो यो सभा हुनेछ, यहाँ विभिन्न डिस्कसन हुनेछ, सायद यो 3 दिनपछि हामी चाहिँ हाम्रो माइलस्टोन हामी कहाँ जानु छ मात्रै पनि फिक्स गर्न सक्यो भने सायद हामी सबैजनालाई सजिलो हुन्छ जस्तो लागेको छ। एउटा कुरा पटक आयो, बजेट कम छ। सायद बजेट कम छ म अलिकति सहमत हुँदै पनि अलिकति म कहाँ असहमत हुन्छौँ सधैँ भने हामीले स्वास्थ्य सेक्टरको 4.8% बजेट मात्रै हेर्छौँ। त्यही हो त स्वास्थ्यको बजेट। What happens to the cross-sectoral budget अथवा cross-sectoral ministriesले जुन हेल्थको बजेटिङ गर्छ अथवा हेल्थ रिलेटेड कामको लागि बजेटिङ गर्छ, त्यो हेल्थको बजेट हो कि होइन, त्यो बजेट हामी कसरी युज गरेका छौँ भन्ने प्रश्न एकदम महत्त्वपूर्ण भइसकेको छ। जुन अब हामी 2026मा हामी ग्रेजुएट गर्नवाला छौँ अथवा हामी मिडल इन्कम कन्ट्रीमा जब हामी जान्छौँ भने हाम्रो यो बजेट घट्छ। अघि डाक्टर गुणाको प्रेजेन्टेसनमा पनि हामी हेरेका छौँ हाम्रो हेल्थ डेभलपमेन्ट पार्टनर्सको बजेट बिस्तारै घट्ने क्रममा छ र राज्यले बढीभन्दा बढी इन्भेस्ट गरिराख्नु पर्ने अवस्था देखिन्छ। त्यो इन्भेस्टमेन्ट गरिरहँदाखेरि हाम्रो अरू बजेटलाई हामी कसरी नेसनल हेल्थ अकाउन्ट्स फाइनेन्सियल अकाउन्ट्समा ल्याएर गणना गर्छौँ त भन्ने एउटा प्रश्न छँदैछ र अर्को चाहिँ त्यसको समुचित उपयोग हामी गर्न पाएका छौँ कि छैनौँ भन्ने पनि आफ्नो ठाउँमा छ। अर्थात् हामी अघि नै रविजीको शब्द लिँदाखेरि एफिसियन्ट स्पेन्डिङमा हामी छौँ कि छैनौँ।
प्रश्न पटक पटक उठ्यो, प्रोक्युरमेन्ट प्लान बनाउनु भयो कि भएन भन्ने कुराहरू पनि आयो। प्लान चाहिँ भन्छ, बजेट खर्च हुँदैन। हेभ यु एभर लुक्ड ब्याक, बजेट किन खर्च भएन? हाम्रो जुन आर्थिक नीति छ त्यो स्वास्थ्यको लागि फ्रेन्डली छ कि छैन, यो डिस्कसन गर्ने बेला भइसक्यो। हजुरहरूलाई जानकारी गराउँ, हाम्रो जुन सार्वजनिक खरिद ऐन छ त्यो 5 जना इन्जिनियरले डिजाइन गरेको ऐन छ, जहाँ खाली माटो, गिट्टी, बालुवा, छड किन्न मात्रै व्यवस्था रहेछ। अहिलेसम्म हाम्रो चाहिँ स्वास्थ्यको लागि हामी कसरी प्रोक्युरमेन्टमा जान्छौँ भन्ने कुरा छैन। त्यसको लागि हामी छलफल चलाइरहेछौँ र छिटै हामी एउटा त्यसको रिभिजन पनि हामी प्रपोज गर्न गइरहेछौँ। तथापि प्रश्न त्यही रह्यो, आउट अफ पकेट एक्सपेन्डिचर कसरी घटाउने, आज हेल्थ सर्भिसेस कसले युटिलाइज गरिरहेछन् र सङ्घीयतामा हामी कसरी काम गर्छौँ भन्ने कुरा छ। लास्टमा मैले यो सबै छलफलको बिचमा सबभन्दा महत्त्वपूर्ण छलफल अहिले पनि त्यही छ, अनि यो सबभन्दा इम्पोर्टेन्ट राजनीतिक क्वेसन नै म भन्छु, यसको जवाफ मसँग कहिले पनि रहेन। कुन स्वास्थ्यको कुन मोडलमा हामी जानु छ र त्यो मोडल हामी कसरी अचिभ गर्छौँ। सायद यो 3 दिनको भेलाले हामीलाई चाहिँ हाम्रो यो स्वास्थ्यको मोडल के हुनेछ यो बारेमा हामीले दिशानिर्देश गर्छ। यही भन्दै मैले आफ्नो चेयरलाई यो माइक हस्तान्तरण गर्न चाहे। हस्, धन्यवाद। Thank you, Dr. Sangeeta. It was wonderful to chair this important session with you. I think for the benefit of our external participants, I would like to summarize in English just the take-home messages. What we've learned in this very important session is that we have good policies which tend to be evidence-based, with evidence generated from various sources. But since policy is an iterative process, I think the policy analysis and oversight of its implementation, monitoring of implementation, continues to be a challenge. So the Ministry of Health and Population is finding it hard to access and utilize the number of public health people who are in this room, in the country, to really do analysis and see whether we are going in the right direction. So that is the first message I have learned. The second is on health financing. It faces challenges like fragmentation and inefficiency. As a result, the out-of-pocket expenses tend to be very high for the people, despite government's sincere efforts to promote insurance program. Only 48% of people are insured, but there's 52% 52% out-of-pocket expenditures as well, which is huge. To me, I'm not really sure whether this, which is the National Health Account that gave this figure, because when I was in the Ministry of Health way back in 2012, I think it was around 50%. So with the insurance program institutionalized, I would have thought the out-of-pocket expenses would have gone down, but it's still very, very high. So I think this is a serious area that we should be considering. The next one is harmonization is needed between several social protection schemes, not just in the Ministry of Health, but there are so many other ministries as well, which implement various types of social protection programs. So harmonization is really important. And the issue now comes to the capacity of the social insurance office as well, the office that really implements and makes oversight of the insurance programs. I think the shortage of staff, not having enough revenues being generated, and challenges with the quality of care because of underutilization of or inadequate human resources. All of these things are related to efficiency again, because the number of medicine that should be there, purchased at the cost that should be, at low cost. I think all of these issues needs to be carefully planned. And now I see Dr. Lohani here and other people who are in charge of the insurance program. And I'm very, very hopeful, given their huge experience, that the challenges faced by the insurance program will be addressed effectively,
And if you need any strong recommendation in any line that needs to come from this forum, I think NHRC should make strong recommendation. My suggestion, from what I have understood so far, is even the implementing hospitals, where program is implemented, they don't have enough infrastructure in terms of human resource, equipment. And then the paradox in the country is there are lots of equipments everywhere in health institutions which are underutilized. But where there's number of patients coming, the lack of things. So it's inefficient distribution. So I think we need to focus on that issue as well. And I had already briefly mentioned that when we talk about efficiency, we are not talking enough about preventive services. I've heard the NCD word from the morning till now more than 10 times. But I already mentioned earlier, NCD treatment is very, very costly. Dialysis, renal transplant, heart diseases, all of that is very expensive. And even now, if you analyze the budget of health sector, the highest pie goes to NCDs. You would have thought it goes to maternal child care. No, it doesn't. And what I have seen missing here, because the focus is Sustainable Development Goals, we are doing very well in maternal mortality reduction, but not well enough. At this rate, we cannot achieve SDG, even in maternal mortality and newborn mortality. So we need to continue to maintain our focus in things that we should do with additional things like this. I emphasize on prevention because of efficiency. One example I would like to give here, which hasn't come in this, so forgive me for going a bit out of this session. Abortion was legalized in Nepal, very nice. Services are accessible, well done. But family planning, on the other hand, is lacking. So if we had better family planning programs, continued focus on family planning, we would not be needing the more expensive and more risky, ultimately, it's a health hazard, even to procure an abortion. So I think these are the things we need to rethink. And ultimately, somebody mentioned about central bidding and local purchase. I think we had started this way back, even when I was secretary, we came with the policy guidance on how to do this. But somehow things don't work. So I'm not sure if the country has done, but my request to Sangeeta, Daksab, and others in the room at the high-level policy-making people is to really see whether it is possible to ensure that national pharmaceutical companies, guarantee them of bulk purchase and ask them to produce in bulk so that they produce cheaper and then their product is bought by the government. So, and then government can redistribute it through its system. We have a very good LMIS system. I think if it's used properly, it would be very good. Otherwise, buying medicine locally is an incentive for local leaders, which is not what it should be. So I think how we address this issue needs careful deliberation and careful planning, but I think it can be done. So I'm chairing this session with Dr. Sangeeta, the dynamic Secretary, the Director General, has been very rewarding. I would like to thank Nepal Health Research Council for giving me this opportunity. This session was supposed to be chaired by somebody else, but I happened to be here. Hindi mein bolte hain, dane dane mein likha hai khane wale ka naam. So I have participated every year. This year I was going to miss because I was going to travel on the last day when they had asked me to chair, but I managed to come and be with you, so thank you. And because I'm here, I take this opportunity to wish Happy Eid to all people who are celebrating Eid, because Eid is just around the corner, and I will not be here for the New Year. So Happy New Year, Nepali New Year 2081 to everybody in this room. And thank you, NHRC, for making this possible for me to wish everyone a very, very Happy New Year. Thank you. Thank you to both of our chairs. I think the co-chairs, two of us, want a group photo.
as a token of appreciation to the speaker. So would you mind coming here so we have a memorial photograph? Thank you. The Thank you speakers, so please much. come. धन्यवाद. हेल्थ पोलिसी रिफर्म एन्ड फाइनेन्सिङ भन्ने विषयमा हामीले छलफल गर्यौँ. यो सत्रलाई चेयर गर्दै हुनुहुन्थ्यो प्रोफेसर डाक्टर सुधा शर्मा, डाक्टर सङ्गीता मिश्रा, हामी क्रिनोट स्पिकर पनि हुनुहुन्थ्यो. राष्ट्रिय योजना आयोगका सदस्य लगायतका विभिन्न महानुभावहरूले आफ्नो विचारहरू राखेर जानुभयो. वी आर रियली रनिङ आउट अफ टाइम. हामीले लन्चका लागि समय छुट्याएका छौँ. पोस्टर प्रेजेन्टेसनको समय पनि रहेको छ. लन्चको अवधिमा पोस्टर प्रेजेन्टेसनमा पनि सरिक हुनका लागि म अनुरोध गर्न चाहन्छु. अब हाम्रो अर्को सेसन अगाडि बढ्छ. म टेक्निकल साथीहरूलाई यो लजिस्टिक पनि मिलाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु. हामीसँग 5 जना मोडरेटर सहित 5 जना स्पिकरहरू हुनुहुनेछ. चेयरहरू मिलाइदिनुला ताकि वी क्यान सेभ सम टाइम. हामी पूर्व निर्धारित समयभन्दा ढिलो गरी चलिरहेका छौँ. हेल्थमा पोलिसी रिफर्महरू के कस्तो आवश्यक छ, त्यसलाई बजेटले कसरी ब्याकअप गर्न सकिन्छ भन्ने विषयमा अत्यन्तै महत्त्वपूर्ण छलफल हामीले भर्खरै सुन्यौँ. र यही विषयमा केन्द्रित रहेर हाम्रो प्यानल डिस्कसन पनि अगाडि बढ्नेछ. यसलाई मोडरेट गर्नुहुनेछ डाक्टर सुभाष प्याकुरेलले, हेल्थ कन्सर्न नेपालका उहाँ फाउन्डर पनि हुनुहुन्छ. म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु. मेनवाइल हामी लजिस्टिक रूपमा पनि सेटअप गरिरहेका छौँ. पावर गेमका कारण पनि हेल्थ सेक्टरमा रिफर्म ल्याउन नसकिएको लगायतका कुराहरू पनि आएको छ. मलाई लाग्छ व्यक्ति भन्दा इन्स्टिट्युसन बलियो बनाउनेतर्फ हामीले ख्याल राख्नुपर्छ. संस्था बलियो भएपछि व्यक्ति बाई प्रडक्ट रूपमा आफै बलियो बन्न जान्छ. इन्भेस्टिङ मोर कि बेटर, हामीले बढी बजेट खर्च गर्ने कि सही तरिकाले बजेट खर्च गर्ने भन्ने विषयमा पनि कुराकानीहरू आयो. यस्तै कुराकानीहरू अबको 3 दिनसम्म चल्नेछ, जसले हाम्रो स्वास्थ्य क्षेत्रलाई अझै समृद्ध र बलियो बनाउनेछ भन्ने हामी सबैजनाको अपेक्षा पनि रहेको छ. र अब म ढिला नगरिकन यो सत्र अगाडि बढाउनका लागि हाम्रो मोडरेटर डाक्टर सुभाष प्याकुरेलज्यूलाई अनुरोध गर्न चाहन्छु. ओभर टु डाक्टर सुभाष प्याकुरेल. थ्याङ्क यू.